त्यसपछि फेरि प्रमुख अतिथिले आफ्नो कोही मन्तव्यहरू दिने कार्यक्रम हुन्छ। त्यसपछि आदर्शबाट मन्तव्य सहितको कार्यक्रम समाप्त हुन्छ। सञ्चालन गर्नको लागि आज सुरु हुन्छ। सबभन्दा पहिले हाम्रो कुनै पनि कार्यक्रम चलाउनको लागि अध्यक्षको सभापतिको अवसर भएको हुनाले आजको यो भारतीय भूसैनिक गोर्खा ब्रिगेड नेपाल पोखरा कास्कीको सभापति गरिदिनु हुन यस संस्थाका अध्यक्ष कर्णेल कृष्णबहादुर खत्रीज्यूलाई अनुरोध गर्छु। त्यसैले प्रमुख अतिथिमा वयोवृद्ध भूसैनिक त्यसलाई रावतज्यूलाई प्रमुख अतिथिको आसन गर्न अनुरोध गर्छु। आसन गर्न लागि कर्णेल पद्मबहादुर गुरुङज्यूलाई त्यसै गरी विशिष्ट अतिथिमा मेजर चौबहादुर साहबलाई आसन गर्न अनुरोध गर्छु। त्यसै गरी उपाध्यक्ष मेजर गङ्गबहादुर गुरुङ साहबलाई आसन गर्न अनुरोध गर्छु। त्यसै गरी फौजियाको अध्यक्ष क्याप्टेन हेमबहादुर गुरुङ साहबलाई आसन गर्न अनुरोध गर्छु। सुन्दर दलबहादुर गुरुङ साहबलाई आसन गर्न अनुरोध गर्छु। त्यसैले फौजियाको अध्यक्ष प्रसाद गुरुङ साहबलाई आसन गर्न अनुरोध गर्छु। त्यसै गरी 5 इयरको अध्यक्ष क्याप्टेन वीरबहादुर गुरुङ साहबलाई आसन गर्न अनुरोध गर्छु। त्यसै गरी 8 इयरको अध्यक्ष क्याप्टेन गजबहादुर, त्यसै गरी 9 इयरको अध्यक्ष क्याप्टेन दिलबहादुर शेर्पा साहबलाई आसन गर्न अनुरोध गर्छु। अगाडि आइदिनु होला, कृपया अगाडि आइदिनु होला। त्यसै गरी सम्पूर्ण नवनिर्वाचित अध्यक्ष क्याप्टेन चौबहादुर गुरुङ साहब र उहाँको विशेष हाम्रो बहिनीलाई अगाडि आएर आसन गर्न अनुरोध गर्छु। प्लिज अगाडि आइदिनु होला। साथै पश्चिमाञ्चल भूसैनिक खेलकुद सङ्घको अध्यक्ष क्याप्टेन प्रेम त्यसै गरी 9 इयरको क्याप्टेन वीरबहादुर साहबलाई पनि आसन गर्न अनुरोध गर्छु। धन्यवाद कार्यक्रम संचालक ज्यू अनि क्याप्टेन पद्मबहादुर गुरुङज्यू, सचिव तथा कार्य संचालक ज्यू। यस भारतीय भूतपूर्व सैनिक गोर्खा ब्रिगेड नेपाल पोखरा कास्की का वर्तमान अध्यक्ष आदरणीय कर्नल कृष्णबहादुर खत्रीज्यू, आज इस कार्यक्रम का प्रमुख अतिथि 103 वर्ष पूरा गरी अहिलेसम्म हाम्रो सामु जीवित हुनुभएको लान्स नायक गणेश बहादुर रावत 390 इयर अहिले यहाँ हजुरहरूले आसन ग्रहणको दौरान देख्नुभयो। साहबज्यू हुनुहुन्छ। कार्यक्रम पर प्रमुख अतिथि बाद विशिष्ट अतिथिज्यूहरू र
सल्लाहकारज्यूहरूमा अहिले बाटोमै आउँदै हुनुहुन्छ कर्नल चेतबहादुर गुरुङज्यू, कर्नल पदमबहादुर गुरुङज्यू, मेजर चोकबहादुर गुरुङज्यू, मेजर चोकबहादुर थापाज्यू सल्लाहकारमा, र हाम्रो 2-4 जना अनिल क्याप्टेन साहबहरू हुनुहुन्छ। उहाँहरू अहिले यहाँ देखिएको छैन, त्यही मैले नाम लिएन। सल्लाहकारज्यूहरू र यस संस्थाका पदाधिकारीहरू र सदस्यज्यूहरू, सबै युनिटका ग्रुपका अध्यक्षज्यूहरू तथा उनका कार्य समितिज्यूहरू, मीडिया तथा पत्रकार मित्रहरू, उपस्थित सम्पूर्ण अफिसर्स, जेसिएस, एनसिओस र बहादुर जवानहरूमा मेरो व्यक्तिगत तथा संस्थाको तर्फबाट हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु कि तपाईहरुले यदि यो आफ्नो अमूल्य समयलाई नष्ट गरेर हामीले पठाएको, हामीले खबर गरेको निमन्त्रणामा यहाँ आएर कार्यक्रमको शोभा बढाइदिनु भएको छ। त्यसमा हामी आभारी छौं अनि धेरै धेरै धन्यवाद छ तपाईहरुलाई। सर्वप्रथम प्रथम विश्व युद्धको दौरान नेपालमा वैदेशिक रोजगारीको थालनी सन् 1815 मा नेपाली युवाहरू तत्कालीन इन्डो ब्रिटिश, इन्डिया त्यतिखेर स्वतन्त्र भएको थिएन, इन्डो ब्रिटिश सेवामा भर्ती भएदेखि नै भएको हो। हामी नेपालवासी भारतीय भूतपूर्व गोर्खाहरूको पेन्सनको लागि भारत सरकारद्वारा सन् 1960 मा भारतीय पेन्सन वितरण कार्यालय काठमाडौँ, पोखरा र धरान साथै अभिलेखा कार्यालयको स्थापना भयो। त्यस समयदेखि नै भूतपूर्व सैनिकहरू आफ्नो गाउँठाउँ इलाकाको पाइक पर्ने पेन्सन वितरण कार्यालयबाट पेन्सन लिइरहेका छन्। सबै भूतपूर्व सैनिकहरू आफ्नो इलाकामा पर्यटनको संस्था स्थापना गरेर पर्यटनका स्थापना दिवस, बेटल अनर डे जस्ता महत्त्वपूर्ण दिनहरू हर्षोल्लासका साथ मनाइरहेका छन्। आज यो पर्यटनीय संस्था सब सुख दुःखमा सबैलाई एक साथ उभ्याउने संस्था बनेको छ। भए पनि पर्यटनहरूको आफ्नै कार्य समिति छन्, परन्तु पर्यटनहरूको आफ्नो सीमा र कार्यक्षेत्र अलि छोटो हुन्छ, सानो हुन्छ, क्षेत्र त्यस्तो छ। त्यसकारणले नेपाल भारतीय सेनाबाट रिटायर हुने बेलामा ठुला जनरल साहेबहरू हामी भूतपूर्व सैनिकहरूसँग भेट्न आउने एक महत्त्वपूर्ण गन्तव्य हो। धेरै जसो हाम्रै गोर्खा पर्यटनका जनरल साहबहरू हुनुहुन्छ, आफ्नो कुराहरू राख्नुहुन्छ, भन्नुहुन्छ, तर हामीहरूले राख्ने कहिले वातावरण बन्न सकेन। VVI भेरी इम्पोर्टेन्ट पर्सन भ्रमण को समय व्यक्तिगत तथा विभिन्न पारिवारिक समस्याहरूको विषयमा छलफल गर्दै गर्दा पनि हामीले चाहेको, हाम्रो सोचेको या जसलाई हकदार छ त्यो मान्छेहरू, जो पुरानो बुढाहरू अनपढको कारणले, डकुमेन्ट नमिलेको कारणले गर्दाखेरि पेन्सन नपाउने अरू केसहरूमा धेरै चिजहरू यस्तो छ, त्यो समाधान हुन नसक्दा त्यो संस्थागत रूपमा हामीले के सोच्यौँ भने वो बेस्ट भन्दैछु, मतलब एकता भएर जस्तो हामीले एउटा संस्थागत रूपमा दर्ता गरी हाम्रो सामु विभिन्न पारिवारिक र व्यक्तिगत समस्याहरूको समाधान गर्ने भन्ने स्थापना गर्नु अहिलेको आवश्यक सम्झेर त्यसैले हामीले के गर्यौं, भारतीय भूतपूर्व सैनिक गोर्खा ब्रिगेड नेपाल नामक संस्थाको स्थापना 2017 साल कार्तिक 6 गते स्वर्गीय कर्नल कमल सिंह गुरुङको अध्यक्षतामा दर्ता गरिएको थियो। दुर्भाग्यवश 2017 साल माघ 1 गते उहाँको स्वर्गरोहण भयो। साह्रै दुःखको कुरा छ। संस्था दर्ता भए लगत्तै संसारभरि फैलिएको महामारीसँगै कोरोना भाइरस
कोभिड-19 को रोगले गर्दा सुचारू रूपले बैठक बस्न नसक्नु र हाम्रा समस्याहरूको बारेमा छलफल गर्न नसक्नु सबैमा सर्वविदित सबैलाई जानकारी नै छ। र यो संस्था मुनाफा रहित जनहितकारी सामाजिक संस्था हुनेछ। यो के न कोही यसमा यस्तो उस्तो हुँदैन। भारतीय भूतपूर्व गोर्खा सैनिक भएको कारण भोपू सैनिकको समस्या र कल्याणकारी कार्यको लागि भारतीय दूतावास मार्फत नेपाल र भारत बीच जोड्ने एक कड़ीको रूपमा काम गर्नेछ। गोर्खा ब्रिगेडले सम्बन्धी र ब्याङ्कहरूमा इसिएस जो हाम्रो मेडिकल फेसिलिटीको लागि अस्पतालहरूमा या अस्पतालहरूसित कल्याणकारी कार्यहरूमा भारतीय दूतावास राजदूतावास नेपाल सरकार र भारत सरकारसित समन्वय गर्दै सम्पर्क विस्तार गर्नेछ। यिनको उद्देश्य त धेरै नै छ, तर मैले मोटामोटी यो भनेको यसको उद्देश्यको बारेमा अहिले हाम्रो चितवनबाट आउनुभएको मेजर चौबहादुर। अन्त्यमा हामी सबै भूतपूर्व सैनिकहरू सङ्गठित भई बैठकहरू बसी समस्याहरूको विषयमा छलफल गरी सम्बन्धित निकायहरूमा पुर्याउने र यस कार्यको लागि मन वचन कर्मले सफल पार्न सबैमा हार्दिक अनुरोध छ। यो कार्य गर्नको लागि एक बेग्लै मान्छेले भनेर या दुईटा मान्छेले भनेर सही हुँदैन। हामी सबै एकता भयो भने सब कुछ हुन्छ। यसको बारेमा जानकारी राम्रोसँग नभएसम्म मान्छेहरूलाई इन्ट्रेस्ट हुँदैन। हामी धेरै मान्छेको कुरा सुनेको छ कि मेरो त समस्यै छैन, मेरो नाम उनीहरूसँग सम्पर्क गरेर उनीहरूसँग के अरे मिलाप गऱ्यो भने फेरि हाम्रो पावर धेरै बढ्छ। फेरि हामीले फेरि पिपिओको थ्रु नगइकन डाइरेक्ट पनि गर्न सक्ने अवस्था आउन सक्छ किन एकता भयो भने। र एउटा कुरा अन्तमा एसबिआई यो नेपाल एसबिआई ब्याङ्क लिमिटेडले एउटा फेसिलिटी दिएको रहेछ। तपाईँले हर महिना 5-5 हजार जम्मा गर्यो भने त्यो पैसा को ब्याज 10.05% जो छ तपाईँले पाउँछ। त्यसको ब्याज 5-5 हजार तपाईँले त्यहाँ भुलेछ भने छोडिदिनुहोस्, त्यो भोलि धेरै भएर बस्छ कि। यो खबर मैले तिनको म्यानेजरले बताएको थियो। मूल्य त भनेको थिएँ मलाई पनि आउनुलाई पर्मिसन दिनु भन्दै थियो। मैले पनि हाम्रो अहिले खास लेडिजहरूको कार्यक्रमहरू छैन, त्यस कारणले गर्दाखेरि किन हामी सानो छोटो सिर्फ एक प्रकारले जो छ हाम्रो गर्नुपर्ने कारणले हो। यो कोभिडले गर्दा हामीले केही बन्दोबस्त गर्न सकेन र मैले भनिदिन्छु तपाईँको कुरा भनेको। र त्यो पेन्सन पनि तपाईँलाई जरुरत छैन भने नानी गाले भने पनि 5% त्यहाँ ब्याज पाइरहन्छ सेभिङमा पनि। त्यो पनि अर्को ठाउँ पनि सेभिङमा त्यो सहकारीले धेरै दिन्छ भनेर जाँदाखेरि सहकारीमा कहिले कहिले डुब्न पनि सक्छ। तर सहकारी अहिले त झन् ब्याङ्क भन्दा नै अलिक कम्ती ब्याज दिइरहेछ तिनीहरू। तो यो कुराहरू भन्दै मेरो यो वक्तव्य जो छ सानो वक्तव्य यहीँ टुङ्गाउन चाहन्छु। र तपाईँहरूसँग यही अनुरोध छ कि तपाईँहरूले कुरा बुझिदिनु पर्यो। र यो एउटा दुईटाको प्रब्लम होइन, यो सबैको प्रब्लम हो। हाम्रो सङ्घमा उद्देश्य भनेको धेरै छ, त्यो अझै बढ्दै जान्छ। जब मैले मिसाल दिइहाल्यो त त्यो मुताबिक जो छ तपाईँले जो छ ल सबैले सहयोग गर्नु पर्यो। यति भन्दै मेरो दुई शब्द जो छ यहीँ टुङ्गाउन चाहन्छु। जय गोर्खा ब्रिगेड। सायद कमै मान्छे मात्रै धेरै त्यत्रो धेरै बत्ती मौका पाउँछ। पेन्सन पनि डबल भयो, 200% दिलाइदिनुहोस्। पेन्सन पनि 200% भयो। ओ यस, 100 वर्ष नागेपछि पेन्सन पनि डबल हुन्छ। यदि 1 लाख छ भने 2 लाख भयो। अब हाम्रो फन्ड साहबहरूको आइडियामै अब झन्डै 2 लाख छ। अब उहाँहरू 100 वर्ष भयो त 4 लाख। त्यो बेलामा त सायद त्यो वर्षमा सायद पेन्सन पनि थुप्रै हुन्छ होला। जाँच पनि हुँदैन। धन्यवाद। र अब सानो सचिव र कोषाध्यक्षको अहिलेसम्म सानो गतिविधि अब समावेश गरिरहेको छु। सबभन्दा पहिले सचिवको हैसियतले मेरो सानो एक पानाको प्रेजेन्टेसन छ, त्यसपछि फेरि कोषाध्यक्षको नम्बर पर्छ। अब यहाँ
मेरो प्रतिवेदन सुनाउने गरेको छु। अतिथिज्यू, विशेष अतिथिज्यू, सल्लाहकारज्यूहरू, सञ्चालक समितिका सदस्यज्यूहरू साथै सम्पूर्ण उपस्थित सदस्यज्यूहरूमा नमस्कार तथा अभिवादन टक्राउन चाहन्छु। यस भारतीय भूसैनिक गोर्खा ब्रिगेड नेपाल पोखरा कास्कीको स्थापना अघि स्वर्गीय कर्णल कुमार सिंह गुरुङको अध्यक्षतामा 2073 साल कार्तिक 9 गते भूतपूर्व सैनिक सेल पोखरा नेपालको नामबाट सुरु भएको थियो। यसपछि विभिन्न अवरोधका साथ अघि बढ्दै मिति 2077 कार्तिक 6 गतेमा भारतीय भूसैनिक गोर्खा ब्रिगेड नेपाल पोखरा कास्कीको नामकरण गरी संस्था दर्ता भएको थियो। दुर्भाग्यवश कर्णल कुमार सिंह गुरुङको 2017 साल माघ 1 गते स्वर्गआगमन भएपछि यस संस्थाका अध्यक्ष कर्णल कृष्णबहादुर खत्रीज्यू नियुक्त हुनुभएको थियो। अन्तमा यस भारतीय भूसैनिक गोर्खा ब्रिगेडको उत्तरोत्तर प्रगतिको लागि कामना गर्दै यहाँहरू सबैलाई शुभकामना दिँदै आफ्नो शब्दहरू यहीँ समाप्त गर्छु। धन्यवाद। अब कोषाध्यक्षको प्रतिवेदन प्रस्तुत गरिदिनु हुन सुल्तान इन्द्रबहादुर गुरुङ साहबलाई अनुरोध गर्छु। धन्यवाद कार्यक्रम सञ्चालक एवं यस भारतीय भूतपूर्व सैनिक गोर्खा ब्रिगेडका सचिवज्यूलाई। यस भारतीय भूतपूर्व सैनिक गोर्खा ब्रिगेड नेपाल पोखरा कास्कीका प्रथम साधारण सभाका अध्यक्ष गरिरहनुभएका र यसै संस्थाका अध्यक्ष कर्णल कृष्णबहादुर खत्रीज्यू, कार्यक्रमका प्रमुख अतिथि लस नाइक गणेश बहादुर रावतज्यू, विशेष अतिथिज्यूहरू, ग्रुपका अध्यक्षज्यूहरू, कार्य समितिका सञ्चालकज्यूका पदाधिकारीज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट आबद्ध भएर यस सभाहरूमा उपस्थित भइदिनुभएका सम्पूर्ण व्यक्तित्वहरूमा म यस संस्थाका कोषाध्यक्ष सुबेदार मेजर इन्द्रबहादुर गुरुङको तर्फबाट हार्दिक दिवाकालीन अभिवादन। यस सुन्दर नगरी पोखराको दक्षिण भागमा अवस्थित यस सहयात्री पार्टी कलेजको सभाहरूमा भइरहेको भारतीय भूसैनिक गोर्खा ब्रिगेडका प्रथम साधारण सभाका कोषाध्यक्षको नाताले हजुरहरूको अगाडि यो प्रतिवेदन पेश गर्न पाउँदा अत्यन्तै हर्षित छु। यस संस्थाप्रति जिम्मेवारी दिएर जो यो सम्मान गर्ने या जो प्रतिवेदन पेश गर्ने मौका हजुरहरूले जुटाइदिनु भयो, यसको लागि पनि म आभार व्यक्त गर्न चाहन्छु। यो हाम्रो संस्था विधान दर्ता ऐन 2034 को अधीनमा रहेर तर्जुमा गरिएको छ। संस्थाले प्रचलित नेपालको कानुन बमोजिम सम्बन्धित निकायहरूमा अनुमति लिएर काम गर्नेछ भन्ने जानकारी गराउन चाहन्छु। यस संस्थाले स्थानीय तह, प्रदेश र सङ्घसँग समन्वय गरेर काम गर्ने जानकारी पनि यहाँहरूलाई अवगत गर्न चाहन्छु। आर्थिक प्रतिवेदनमा हामीहरू सबैलाई अवगत भएकै कुरा हो कि जो अहिले हामीमा चलिरहेको महामारी जो कोभिडको कारणले गर्दा हाम्रो संस्थामा यति धेरै कार्यक्रमहरू हामीले सञ्चालन गर्न पनि सकेनौँ र यति चुट भएर यसरी बस्ने मौका पनि हामीले जुटाउन सकेनौँ। यो हामी सबैले अवगत भएकै कुरा हो। त्यस कारणले गर्दाखेरि हामीसँग आर्थिक कारोबार पनि न्यून छ भन्दा अन्यथा नहोला र हाम्रो आय स्रोत पर्यटनबाट प्राप्त भएको रकमको विवरणहरू देखाएको हुन्छ। फर्स्ट थर्ड गोर्खा राइफल्सबाट 23,000 रुपियाँ, सेकेन्ड थर्ड गोर्खा राइफल्सबाट 20,000 रुपियाँ, थर्ड गोर्खा राइफलबाट 23,000 रुपियाँ, फोर्थ थर्ड गोर्खा राइफल्सबाट 12,000 रुपियाँ, फाइभ थर्ड गोर्खा राइफल्सबाट पहिला 26,000 र अहिले यसै हलमा मैले 6,000 रुपियाँ प्राप्त गरेर कुल 32,000 रुपियाँ, फाइभ गोर्खा राइफल्सबाट 25,000 रुपियाँ, 5-9 गोर्खा राइफल्सबाट 10,000 रुपियाँ,
कर्णेल कृष्णबहादुर खत्रीज्यूबाट 10,000 रुपियाँ, मेजर गमबहादुर गुरुङज्यूबाट 5,000 रुपियाँ र अहिले यहाँ जो यस हलमा जो म रकम मैले हजुरहरूको सामने प्राप्त गरेँ त्यो रकमको विवरण म फेरि यसको मुनि दिनेछु। त्यो कुल अहिलेसम्म हाम्रो 147 सदस्यज्यूहरूमा 1,71,000 रुपियाँ उठेको रकम छ। त्यस्तै अब हाम्रो खर्च विवरणतर्फ सदस्यता शुल्क बापत यसमा अब थोरै जानकारी के गराउन चाहन्छु भने हामीले ब्याङ्कमा खाता सञ्चालन गर्ने प्रयास गरेका थियौँ। त्यसमा के प्राविधिक कारणहरूले गर्दाखेरि हामीले त्यो सञ्चालन गर्न सकेनौँ र हामीले रोयल सहकारी संस्थामा हाम्रो खाता सञ्चालन भएको छ। त्यसमा तपाईँको 1,000 रुपियाँको सेयर लिनुपर्ने उहाँहरूको नियममा रहेछ। त्यस कारणले हामीले 1,000 रुपियाँको सेयर लिएर त्यहाँ हाम्रो कारोबार या खाता सञ्चालन भइरहेको यहाँलाई अवगत गर्न चाहन्छु। त्यसको लागि सदस्यता शुल्क बापत हामीले जुन त्यहाँनिर उहाँहरूले काम गर्नुभयो त्यसको जो शुल्क लिएको छ 100 रुपियाँ मात्रै र सेयर रकममा हाम्रो 1,000 रुपियाँ जम्मा छ, जसको सेयर सदस्य सङ्ख्या छ 22,411। तपाईलाई भन्छु यो मेरो पनि ठिक छ, तपाईको डकुमेन्ट ठिक छ, तर कसको डकुमेन्ट ठिक छैन त्यसको लागि यो संगठन खडा भएको हो। तपाईले मैले मद्दत गरेर बल्ल त्यसले पेन्सन पाउँछ। आज 1 हप्ताको दौरानमा 5 वटा केस आएको थियो हामीसँग, हाम्रो अध्यक्षज्यूसँग 5 वटा केस हल भयो। उहाँले रिकर्ड अफिसरलाई पठायो, रिकर्ड अफिसरले जवाब दिइसक्यो। एउटा साहबको सुन्दर साहब छ, कोही 5DR को सब नोट गर्नुमा 5DR को सुन्दर साहबको अत्तपत्त भएन, तर उसको पेन्सन पाउने र छोरीले पेन्सन पाउने भएछ। नगेन्द्र बहादुर केही छ र हाम्रो 3rd DR को लेटेस्ट आज 4 दिन अगाडि मलाई रिपोर्ट आएको थियो। 52,193 नायक खरबहादुर गुरुङ, त्यसको चाहिँ नाम नमिलेको, पेन्सनले एक्सेप्ट नगरेको, सोमबार त्यसलाई जा भनेछ, काठमाडौँले डकुमेन्ट पेन्सिङमा बुझाउ भनेछ। उसको छोरालाई मैले खबर गरिदिएछु सोमबार जानु, तिनीहरूले के भन्छ भनेर मलाई भन्नु। फेरि म अध्यक्ष कितमा साहबले लिएर जान्छु केम कमान्डेन्टका। त्यस कारणले यसको लागि हो साहब, खास गरी तपाईहरू आउनुभयो यसमा म धन्यवाद छु। जो आज तपाईहरूले अहिले सबभन्दा धेरै म पल्टनको अध्यक्ष पनि होइन, मैले 32,000 रुपियाँ मैले आफै खुद मेरो भाइसँग साथसँग उठाएर 32,000 रुपियाँ मैले कोचसँग मेम्बर बनाइसकेँ। अब रह्यो 18 जना, त्यो म गर्छु। किन भन्दाखेरि जो हाम्रो भुप्पूको मरिगयो पेन्सन मिल्दैन त्यसलाई पेन्सन दिलाउने कोसिस गर्ने हामी के बोलाइ अध्यक्ष भएको 3rd DR को कुनै पनि पल्टनको अथवा आउन सक्छ मसँग, नै त 3rd DR कोहरू कुनै पनि समस्या छ भने मसँग आउन सक्छ। म डाइरेक्ट केबी सरलाई भनेर डाइरेक्ट वाइसीसँग गएर बात गर्छु। त्यसको लागि उसलाई पेन्सन दिलाउँछु। हामी कोसिस गर्छौँ कि 100% उसले पेन्सन पाओस्। त्यसकारण म सबैसँग अनुरोध गर्छु साहबहरूलाई, अध्यक्षज्यूहरूलाई र तपाईँहरूको जति पनि पहिलेको बुढाहरू मरेछ, स्वाइनीको पेन्सन पाएको छैन, त्यो चाहिँ मिल्छ। तर तपाईँले रिपोर्ट ल्याउनु पर्यो यहाँ अध्यक्षका। र जब त हाम्रै 3rd DR को 3 जना लाभार्थी छ। अस्ति मैले 4 पल्टको अध्यक्षको दिएँ, मैले 5 डटको आएको छैन। त्यसमा 3 जनाको चाहिँ लाभार्थी छ, त्यसको फोन नम्बर छैन, ठेगाना दिएछ, पैसा आएछ, लिन आएको छैन। त्यति मतलबको सबै ग्रुपको छ त्यहाँ पैसा। हाम्रो अध्यक्षज्यूले ल्याएर दिएछ, यो कपी मलाई दिएको, सबै अध्यक्ष साहबले दिएछ। यो ख्याल राख्नु होला, जो पल्टनको त्यो मान्छे छ भने त्यो मान्छेको गाउँमा आफ्नो पल्टनको रेप पठाउने, त्यो गाउँमा त्यो मान्छेले लिएर आउने, यहाँ आएर हामीलाई रिपोर्ट गर्ने, उसको टिम वाइसीमा लगाएर उसले पैसा पाउनुहुन्छ। त यो जो छ तपाईहरूले चाहिँ मजाकमा नलिनुहोस्, यो पेन्सनको कुरा हो साहब। अहिले पेन्सन बढेको छ, त्यसकारण यो संस्था बनाएको पनि पेन्सन दिलाउनको लागि हो साहब। कार्यक्रम सञ्चालकज्यूलाई पहिला प्रथम त सबै हाम्रो भुप्पू साहबलाई मेरो एलजिआरको तर्फबाट र व्यक्तिगत तर्फबाट न्यानो अभिवादन। पहिला सुरुमा म धेरै यो सम्बोधन कार्यक्रमहरू म धेरै गर्न चाहन्न, सम्बोधनले गर्दाखेरि धेरै हुन सक्छ। तर आजको चाहिँ अलिकति छोटकट त भन्नै पर्यो। आजका यो भारतीय गोर्खा भुप्पू सैनिक गोर्खा ब्रिगेडका सहाध्यक्षज्यू, हाम्रो मुख्य अतिथिज्यू
विशेष अतिथिज्यूहरू, मञ्चमा सम्पूर्ण व्यक्तित्वज्यूहरू र हाम्रो सबै भूपू साहबहरू, अध्यक्ष साहबहरू र दिदीबहिनीहरू जो पनि आउनुभएको छ उहाँ र मिडियाको साहबहरू कोही आउनुभएको छ पनि र यो हाम्रो हामीलाई सानो यो न्यानो भनौँ एउटा चाहिँ इन्टरटेनमेन्ट दिएको नानीहरूलाई पनि चाहिँ उहाँलाई बधाई दिन चाहन्छु र साथमा अहिले हाम्रो वक्ताहरूले हाम्रो थर्ज्याकको हाम्रो धनबहादुर साहबज्यूले भन्नुभयो एकदमै खुसीको कुरा पनि छ। तर यसमा के छ भने उहाँले अहिले भर्खरै प्रायः जस्तो कुरा गर्नुभएको छ, जो पेन्सन छ त्यो झ्याट्टै पाउनेवाला छैन। तपाईँहरूले सायद थाहा छैन होला, म त यो संस्थाबाट म पनि अब त अर्को संस्थामा छौँ र मैले देखिरहेको छ। तर तपाईँहरूको जो प्रब्लम छ त्यसलाई ल्याउनु होला अध्यक्ष साहबज्यूहरूसँग र हाम्रो कर्णेल साहबमा चाहिँ हामी चाहिँ पुऱ्याएर त्यो चाहिँ अगाडि हाम्रो कार्य गरौँला। भूपू सैनिकहरू हामी एकता हुनुपर्छ। हामी एकता भइएन भनेदेखि हाम्रो हक अधिकारलाई यिनीहरू छिन्छन्। राजनीतिक दलले हामीलाई युद्ध प्रयोगमा गरिरहेका छन् र हामीलाई चाहिँ यो हाम्रो अधिकारलाई उनीहरूले खोजिरहेका पनि थिए। त्यतिखेर चाहिँ हामीलाई हामीले आवश्यकता राख्यौँ र चाहिँ यसको आवाज आस्ते आस्ते सबै भूपुरबाट निक्लिन सुरु भयो, निक्लियो र चाहिँ अन्तमा आएर भारतीय गोर्खा सैनिक गोर्खा ब्रिगेड गठन भयो। यो सबै पत्तनको अध्यक्षहरू र सबै चाहिँ स्तरमा चाहिँ भएका सैनिकहरूको चाहिँ जो नेतृत्व गर्नुभएको साहबहरूको सहयोगले मात्रै यहाँसम्म पुगेको छ र चाहिँ अझै पनि हामी यो कार्यलाई 1 वर्षभित्र नै हामी आफ्नो कार्य सञ्चालन गरेर देशव्यापी रूपमा बनाउने अठोटमा थियौँ। तर हामीलाई चाहिँ कोभिड-19 को कारणले केही चाहिँ हामी खुम्चिएका छौँ, केही हाम्रो कार्यक्रम ढिलो भएको छ र यो अब अन्तर्जातीय स्थितिले पनि जनाएको छ कि हाम्रो कार्यक्रमलाई अघि लड्नुपर्छ र सबैले कुरा बुझ्नु पर्यो, त्यसपछि बुझाउनु पर्यो। त्यो भएर चाहिँ यो भूपुको चाहिँ गढ भएको एरिया पनि हाम्रो 4 नम्बर प्रदेश र यो पोखरामा भयो। यहाँलाई स्मरण होस्, संयुक्त भूपू सैनिकले यो पहिला चाहिँ यो कार्यक्रम वीर गोर्खाली दिवस मनाउने भन्दा वीर गोर्खाली दिवस चाहिँ यो हामी भूपू सैनिक, हामी भारतीय भूपू सैनिकको चाहिँ वीरता हो। हामी भूपू सैनिक हाम्रा पूर्वजहरूले राखेको वीरको चाहिँ हामीले यो वीर गोर्खाली दिवस मनाउँछौँ। यो नेपालका सेनाले, नेपाली सेनाले बनाएको होइन, नेपाली पुलिसले बनाएको होइन। यो वीर गोर्खाली सेनाको यो भारतमा भन्दाखेरि त भारतीय भूपू सैनिक भनिन्छ। तर त्यतिखेर पनि एकत्रित थिएन। अङ्ग्रेजले चाहिँ एउटा सोगोली सन्धि सम्झौता गर्यो, त्यसमा विवश भएर हामी जान पुगियो र अर्काको देशको सेवा गरियो। तर जो विदेशमा चाहिँ हामी सेवा गर्दा पनि वीर गोर्खाली भनेको त नेपालमै छ। गोर्खालीहरू त गोर्खाली दिवस चिनायो र चाहिँ त्यो गोर्खाली दिवस बनाउन धरानमा प्रयास गरे संयुक्त भूपू सैनिक भनेर। सायद त्यसको चाहिँ हाम्रो कर्णेल साहब पनि, सायद थापा साहब पनि हुनुहुन्थ्यो, तर उहाँ सफल भएन। त्यसपछि उहाँले काठमाडौँमा राख्नुभयो, काठमाडौँमा पनि सफल भएन। त्यसपछि उहाँले चाहिँ बुटोलमा राख्नुभयो, वीर गोर्खाली दिवस अलिअलि चाहिँ भयो, तर त्यहाँ पनि सफल भएन। त्यसपछि आएर चाहिँ हामी यहाँ भूपू सैनिक चाहिँ को हाम्रो पत्तनको हर पत्तनको हामीसँग चाहिँ भूपू सैनिक संस्था हर पत्तन जमाएको छ। त्यो चाहिँ लिगल छ, चाहिँ विधिगत रूपमा चाहिँ यो जो भन्छ प्रशासन कार्यालयमा दर्ता हर पत्तनको दर्ता भएको छ। र चाहिँ यहाँ आएर उहाँ साहबहरूले अनुरोध गर्नुभयो। अनुरोध गरेपछि यहाँ हामी सबै चाहिँ भूपू सैनिक सङ्गठन पल्टनको बैठक बसियो। बैठक बसेपछि ल यो गर्ने भनेर 18 इयर चाहिँ त्यो टिकट वितरण कार्य सुरु भयो र टिकट पनि चाहिँ व्यापक रूपमा चाहिँ हामीले जति टिकट हामीलाई दिनुभएको थियो त्यो टिकट हामीले चाहिँ त्यो बिक्री गरियो र चाहिँ त्यो यहाँको वीर गोर्खाली दिवस लगभग 2076 भएको थियो, त्यो सफल भयो। त्यो भएपछि अब हामी गोर्खा ब्रिगेड पनि हामी सफल बनाउँछ भनेर यो उपस्थितिले यो गोर्खा ब्रिगेड पनि सफल हुन्छ। र चाहिँ अघि एउटा कुरा मैले के भन्न चाहेँ भने हामी भूपुरलाई चाहे जुन पनि राजनीतिक दल होस्, चाहे त्यो राजनीतिक दल नेकपा एमाले होस्, चाहे त्यो नेकपा काङ्ग्रेस होस्,
चाहे त्यो माओवादी होस्, तर माओवादीमा सायद भुपुरको उपस्थिति कम छ। उनीहरूले प्रयोग मात्रै गरेका छन्। मैले अब यो जिल्लामा पनि म भू सैनिकको अध्यक्ष छु मेरो जिल्लाको, त्यहाँ पनि चाहिँ के छ, जब यो साने यो अधिवेशन भयो, काङ्ग्रेस पनि भयो र एमाले पनि भयो, त्यो अधिवेशनमा हाम्रो बानी के हुन्छ भने हामीले कर्म गर्ने, भुपुरको चाहिँ के छ हामीले कर्म गर्ने, फलबिन्चा नगर्ने, हाम्रो त्यो सिद्धान्तमा हामी र भोलि चाहिँ हाम्रो भुपुको एउटा संसद पनि हुने हिसाबले चाहिँ हामी यो चाहिँ भुपुमा चाहिँ भुपुलाई गुलबद्ध गरौँ। यहाँ आएर चाहिँ म नेपाली काङ्ग्रेसको, म एमालेको, न केन्द्रको, यो नमानिकन हामी भुपु एक हौँ भनेर चाहिँ हजुरहरूले चाहिँ एकताबद्ध गर्नुहोस्। यो भएपछि हामी भुपुको आवाज त्यहाँ गएर सुनिन्छ बल्ल। त्यहाँ गएपछि बल्ल हाम्रो भुपुको आवाज हामीले के छ भने सुनिन्छ। हाम्रो कोही प्रतिनिधि नभएदेखि के हाम्रो कसले सुनाउँछ? हामीलाई त प्रयोग मात्रै गर्छ। हामी वयोवृद्ध भुपु सैनिक प्रमुख अतिथिज्यू र साथै विशिष्ट अतिथिज्यूहरू, अफसर साहेबान, ज्येष्ठ साहेबान, एनसिओस र अदरवारलाई मेरो हार्दिक अभिवादन। जय हरि, जय गोरख, राम राम, जय नेपाल र लाल सलाम। अब मैले जय नेपाल र लाल सलाम भन्दा धेरै हाँसे जस्तो लाग्छ, तर यो सत्य कुरा हो, मैले झुटो बोलेको होइन। यहाँ धेरै भुपुहरू लाल सलाम र जय नेपाल पनि छन्। यो मैले यहाँ भन्दैमा चाहिँ हाँसो होइन, किनभने अहिले हाम्रो भुपुहरू सबै चाहे त्यो रहरले होस् चाहे करले होस् राजनीतिमा लागेकै छ। आज यो पहिलो अधिवेशनमा खास गरेर मैले भन्नुपर्ने दायित्व के हो भने, यो पहिलो अधिवेशन ऐतिहासिक हुनुपर्छ। गोर्खा ब्रिगेड जो हामीले जमायम नेपालमा, तपाईहरु पोखरावासीहरूले अथक प्रयास गरेर यसको जग हालेको थियो, तर त्यसलाई आधिकारिक रूपमा चाहिँ 2077 सालमा हामीले त्यसलाई पूर्णता दियौं र दुर्भाग्य कि त्यसपछि कोरोनाको कहरले गर्दाखेरि 2 वर्षमा हाम्रो ब्रेक लाग्यो। फेरि पनि हामीले हिम्मत हारेनौं, त्यो बीचमा हामीले कार्यक्रम गर्यौं र हामीले चाहिँ कार्य समितिहरूलाई, तदर्थ समितिको बाहेक कार्य समितिलाई, पूर्ण कार्य समितिलाई शपथ ग्रहण गरायौं र त्यसपछि फेरि कोरोनाको फेरि लकडाउन सुरु भयो र आज आएर हामीले प्रथम अधिवेशन गर्ने सौभाग्य पाएका छौं। र मलाई खुसी लागेको छ कि गोर्खा ब्रिगेड हाक्नलाई धेरै बहादुर योद्धाहरू यहाँ उपस्थित छन्। 103 वर्ष पुगेको वयोवृद्धसम्म यहाँ आउनु भएको छ। त्यस्तै धेरै बुढाहरू सायद खबर नपाएर होला या वहाँ अशक्त भएर होला यहाँ आएका छैनन्, तर म पूर्ण विश्वासको साथमा भन्न चाहन्छु उहाँहरूको मनमा आफ्नो गोर्खा पल्टन प्रति उहाँहरूको सम्मान छ, उहाँहरूको माया छ। सायद त्यही मायाले गर्दा होला हामी आज गोर्खा ब्रिगेड स्थापना गर्न सफल भएका छौं र यो स्थापना मात्रैले हाम्रो उद्देश्य पूर्ति हुँदैन। गोर्खा ब्रिगेड किन जमायौं भन्ने धेरै मान्छेहरूलाई यहाँ अझै पनि जानकारी छैन। उहाँहरूलाई के लागेछ भने अब पल्टन जमाए गरे राइजिङ डे मनाउने हो, ब्याटल अनर डे मनाउने हो, पार्टी गर्ने हो, नाच्ने हो, गाउने हो, अब बुढेसकालमा के गर्ने पेन्सन आएको, त्यति नै हो उहाँहरूको जानकारी। उहाँहरूको जुन सोच त्यहाँसम्म सीमित छ, तर होइन। गोर्खा ब्रिगेडको यदि शक्तिलाई आकलन गर्ने हो भने हामी यो देशको प्रथम राजनीतिक पार्टी पनि बन्न सक्छ। यदि तपाईहरुले त्यो कुरा बुझ्यो भने, त्यसैले त्यो उद्देश्यमा मैले जुन एउटा योजना गरेको छु, अघि साहबले पनि भनिसक्नुभयो, त्यसमा मेरो यो राजनीतिक क्रान्ति पनि छ, आर्थिक क्रान्ति पनि छ र सामाजिक क्रान्ति पनि छ। यो तीनटा क्रान्ति प्रमुख रूपमा मैले राखेको छु। पहिलो त यो क्रान्ति गर्नुभन्दा अगाडि हामीले चाहिँ आफ्नो पहिचान, आफ्नो जुन संगठनको नामलाई आधिकारिकता दिन जरुरी थियो, त्यो भयो। तर त्यो आधिकारिकता चाहिँ मात्रै कागजमा भयो, दर्ता भएर हामीसित विधान नियमावली आइसक्यो, त्यसले काम हुँदैन। अब हामीलाई चाहिँ कार्यालयको आवश्यकता छ। बिना कार्यालय
झोलामा बोकेर कुनै पनि काम गर्न सकिन्न। किनभने हाम्रो जुन संस्था छ यसमा लगभग 1 लाख त भुपुहरू लगायत जुन अन सर्भिसमा छन् तिनीहरू गयो भने 1 लाखको संख्या नेपालमा मात्रै हुन्छ। यदि हामीले भारतको पनि जोड्ने हो भने डबल गरे हुन्छ। त्यस्तै अगर ब्रिटिसलाई पनि जोड्ने हो भने 1.5 लाख 2 लाख जति हुन्छ। यत्रो संख्या त सिर्फ पेन्सनर र नोकरीवाला छ, उनका परिवार, उनका छोराछोरी, उनका नाति पनाति। किनभने पेन्सनरहरूको सबैको त्यो छोरा नाति पनाति भइसकेको छ, नातिहरू त जवान भइसकेर पनि भर्ती भइसकेको छ भने त्यो पनि हाम्रो समर्थक हुन्। यदि हामीले यी सबै संख्या सामेल गर्ने हो भने हामीसित 25-30 लाखको संख्या आउँछ। यो 25-30 लाखको संख्या मामुली होइन। 3 करोड संख्या हुने नेपालमा एउटा दह्रो राजनीतिक पार्टी हामी बन्न सक्छौँ। त्यसको लागि हामीले कुनै एमाले, कुनै कांग्रेस, कुनै राप्रपा या कुनै राष्ट्रिय जनमुक्तिको झण्डा बोक्न पर्दैन। हामी गोर्खा ब्रिगेडकै झण्डा बोकेर हामी एउटा दह्रो राजनीतिक पार्टी बन्न सक्छौँ। यो हाम्रो क्षमताको कुरा म तपाईलाई जानकारी गराउन चाहे। दोस्रो कुरा, म अघि यहाँ बिहान हामी यो कार्यक्रमको लागि भेला हुँदै गर्दा 2-4 जना हाम्रा भुबुहरू अलिकता डिप्रेसनमा परेकाहरू, अलिकता मानसिक सन्तुलन गुमाएकाहरू पनि भेटियो। उहाँहरूको पीडा छ, त्यसमा कुनै चाहिँ शंका छैन। उहाँहरूको पीडाले उहाँलाई मानसिक सन्तुलन गुमाउनेसम्म अवस्थामा पुर्याइसक्यो। त्यो त यहाँ चाहिँ बुझेर यो सम्मेलन छ भनेर यहाँसम्म आए त्यस्ता कति दुर्गम क्षेत्रहरूमा छन् जसको हालत यो भन्दा नि बदतर छ। ती भुपु सैनिकहरू, तिनका विधवाहरू पेन्सन नपाएर पट्टाको गडबडीले गर्दा त्यहाँ अब कलरकले नाम लेख्दा के लेखिदियो। अहिले त्यो भौतारिरहेको छ उनका श्रीमतीहरू उसको मृत्युपछि। त यो समस्या भौतारेर डिप्रेसनमा गएर रक्सी खाएर समाधान त हुँदैन। त्यसको समाधानको त बाटो खोज्नु पर्यो नि। बुद्धिमानी मान्छेले बाटो खोज्छ, त्यसको चाहिँ उपचार के छ भनेर त्यो बाटोमा लाग्छ। त्यही बाटो हामीले गोर्खा ब्रिगेड दर्ता गरेर त्यही बाटो स्थापित गर्न खोजेको हो। तपाईहरुले पहिला यो कुरा बुझ्नु पर्यो। तपाईहरुलाई के लाग्छ भने अब त्यो तातो खाऊ जनी मरु भने जस्तै अहिले दर्ता भएर त्यो पहिलो अधिवेशन पनि सम्पन्न हुन पाएन। अब हामीले त यहाँ कस्तो भइसक्यो भने कहिले गएर यो चाहिँ हामी समस्या यहाँ लिएर पोखौं भन्ने जस्तो चाहिँ त्यस्तो पीर बोकेकाहरू रहेछ भन्ने थाहा भयो र हामीलाई पनि त्यो चिन्ता त लागेछ। त्यसैले मैले एउटा सल्लाहकारको हैसियतले यही भनिराखेको छु हाम्रो अध्यक्षज्यूलाई, हाम्रो केन्द्रीय कार्य समितिलाई कि अब कार्यालयको अति आवश्यकता छ र त्यो सकेसम्म आफ्नै बलबुतेमा हामी यत्रो हजारौं भुपुले चाहिँ अघि कुरा आयो बचतको कुरा, हजार रुपैयाँ कटाउनेको कुरा मैले अस्ति नै भनिसके। 1,27,000 पेन्सनर अहिले नेपालमा छ। 80,000 त गोर्खापल्टनकै होला, तर त्यो खोज्ने काम त अब सुरु गर्नु पर्यो। अब त्यो एउटा अभियानको रूपमा हामीले सुरु गर्नु जरुरी छ। सिर्फ पोखरामा मात्रै भुपु संगठनले काम गरेर त्यो सम्पूर्ण भुपुहरूको समस्या समाधान हुँदैन। त्यसैले मैले के भने कि यदि हामीले सम्पूर्ण भुपुलाई जम्मा गर्न सक्यो भने हामीसित 80,000 को हाराहारीमा होला भन्ने मेरो अनुमान। 1,27,000 मा बाँकी चाहिँ पल्टनका, बाँकी चाहिँ संस्थाका, बाँकी चाहिँ निकायहरूमा काम गर्ने मान्छेहरूले भारतबाट पेन्सन खाए तापनि तिनीहरू गोर्खापल्टनका नहुन सक्छन्, तर 80,000 चाहिँ कम्तीमा होला। त्यस्तै चाहिँ अहिले अन सर्भिसमा 40,000 गोर्खापल्टनमा सेवारत छन्। त्यसबाट 20,000 आधा पनि यदि नेपालका रहेछन् भने हामी 1 लाख हुन्छौं। अघि त्यही 1,000 को बचतको कुरा आउँदाखेरि यदि तपाईले महिनामा 1,000 जम्मा गर्नुभयो भने हाम्रो 10 करोड प्रति महिना जम्मा हुन्छ। आज हाम्रो दलबहादुर साहब चाहिँ चिचाइ राख्नु भएको थियो, अरे पैसा जम्मा गर्न भाइ तिमीले किन आफ्नो जम्मा गर्दैन, त्यो भन्ने आवश्यकतै छैन।
र तपाईलाई पनि 1000 दिएको पत्ता नै हुँदैन कि मैले 1000 त्यहाँ जम्मा गरेँ र यो अभियान धेरै लामो चलाउनु नै पर्दैन। यदि हामीले यो अभियानलाई 2-3 वर्ष चलाइयो भने हामीलाई आजीवन चाहिँ त्यो यति चाहिँ हाम्रो कोष खडा हुन्छ कि हामीले केही गर्नु पर्दैन, हामीलाई कोही पैसा उठाउनु पर्दैन। अब त्यसपछि हामीले आर्थिक क्रान्ति गर्नुपर्छ। पैसा उठाइन्छ तर केको लागि त भन्दा आर्थिक क्रान्ति गर्नको लागि। त्यो भनेको के हो त भन्दा अहिले तपाईहरुले पेन्सन खाइरहेछ, त्यो अलावा पनि सबैलाई त्यो पेन्सनले पुगेको छैन। अघि भन्नुभयो कोही साहबले लाखसम्म खान्छ होला, लाख खानेलाई पुग्यो होला, तर लाख खाने कति छ र 1000 खाने कति छ, समस्या कति छ र सुखी कति छ, हामीले हेर्नु पर्यो। त्यसको मूल्याङ्कन गर्नु पर्यो। अनि मूल्याङ्कन गरेर ती समूहहरू जो कि अति चाहिँ दुखी छन्, भुभु भएर पनि उनीहरूले आफ्नो बालबच्चालाई चाहिँ राम्रो शिक्षा दिन सकेको छैन, पेटभरि खुलाउन सकेको छैन, राम्रो घर बनाउन सकेको छैन, त्यसको लागि हो हामीले प्राथमिकतामा काम गर्नु। तिनीहरूलाई हो शहरमा ल्याउने, तिनीहरूको बच्चालाई एजुकेसन दिने। तपाईहरु भन्नुस् कुनै बेला पनि भेट्न भन्नुस्, सल्लाह दिन भन्नुस्, हामी तयार छौं। तर जबसम्म हामी जुट्दैनौं, जबसम्म अघि मैले भने 80,000 हामी होला, त्यो 80,000 को यकिन गर्दैनौं र तिनीहरूलाई चाहिँ यो गोर्खा ब्रिगेड छाताभित्र दर्ज गर्दैनौं भने हाम्रो अभियान कहिले पूरा हुन सक्दैन। तब मात्र यो अभियान पूरा हुन्छ जुन दिन चाहिँ हामीले सम्पूर्ण नेपालका गोर्खा पल्टनका गोर्खा सैनिकहरूलाई खोजी यहाँ चाहिँ गोर्खा ब्रिगेड मेम्बर बनाउँछौं। अनि मात्रै हामी सफल हुन्छौं र हामीले त्यसपछि सामाजिक क्रान्ति गर्दै, आर्थिक क्रान्ति गर्दै राजनीतिक क्रान्तिमा प्रवेश गर्ने हो अन्तिम लक्ष्य। आर्थिक क्रान्ति भनेको हाम्रो हरेक गोर्खा सैनिकको परिवारमा कम्तीमा 1 लाख मासिक आय हुने चाहिँ हामीले त्यो व्यवस्था गर्ने हो। त्यो व्यवस्था कसरी हुन्छ भने उनका त्यहाँ भएका परिवार सदस्यलाई रोजगार दिने, व्यवसाय गराउने, बिजनेस गराउनेतिर, उद्योग गराउनेतिर उहाँहरूलाई चाहिँ ट्रेनिङ दिने, उहाँहरूलाई त्यस्तो किसिमको तालिम गराएर त्यो काममा चाहिँ लगाउनलाई हामीले चाहिँ इन्स्टिट्युटहरू, सिटिबिटीको चाहिँ इन्स्टिट्युटहरू खोल्ने। त्यो मैले अघि भनेको थिएँ, यत्रो रकम जम्मा हुन्छ के गर्ने भनेको त्यहीको लागि। त्यो यो रमाइलो गर्नको लागि, पिकनिक गर्नलाई होइन। पहिलो त्यो आर्थिक क्रान्ति गरेर ती चाहिँ दुखी, आर्थिक विपन्नता भएका हाम्रा जुन भुभु गोर्खा सैनिकहरू छन् तिनका परिवारलाई चाहिँ आर्थिक रूपमा हामी सबल बनाउनुपर्छ। जब उनीहरू सबै बलियो हुन्छ अनि बल्ल हामी चाहिँ राजनीतिक क्रान्तिमा जाने। राजनीतिक क्रान्ति भनेको यो देशको सत्ता आज कसले चलाएको छ? ती कथित जालसाजी गरेर चाहिँ षड्यन्त्र गरेर राजनीति गर्नेहरूले आज सत्ता चलाइरहेको छ। त्यसमा पनि बाह्य शक्तिहरूले दुनियाँभरको चाहिँ पैसा पेलेर उनीहरूलाई बलियो बनाइरहेको छ। त्यसले गर्दा देश खोक्रो भइरहेको छ। हामीले हेर्दा हेर्दा हाम्रो देश लुटिरहेको छ। हाम्रो देशको सीमाहरू टनकपुर गयो, लिम्पियाधुरा, कालापानी, लिपुलेख गयो। 2000 चाहिँ हाम्रो सीमा पिल्लरहरू गायब भयो। तर देशलाई वास्ता छैन। हामी आफ्नो सीमा सुरक्षा गर्न सक्दैनौं। 1,27,000 भुभुहरू यहाँ छौं तर हामी आफ्नो सीमा सुरक्षा गर्न सक्दैनौं। तर भारतको, ब्रिटिसको सीमा सुरक्षा गर्नलाई ज्यान फाल्छौं, ज्यानको बाजी लगाउँछौं। के आफ्नो देशको सीमा सुरक्षा गर्ने कर्तव्य हाम्रो पनि होइन? त्यसैले हाम्रो जिम्मेवारी अति गम्भीर छ, अति संवेदनशील छ र अति महत्त्वपूर्ण छ। यो हामी सम्पूर्ण गोर्खा भुभु सैनिकले बुझ्न जरुरी छ। तपाई हामी चाहिँ बुढेसकालमा पेन्सन खाएर बस्ने हो भन्ने नसोच्नुस्। अझै पनि हाम्रो कर्तव्य पूरा भएको छैन। हामीले त सिर्फ भर्ती भएर भारत र ब्रिटिसको नुनको सोझो गर्यौं, तर अब यो देशको नुनको सोझो गर्ने पालो आएको छ। यो देशको नुनको सोझो खै त गरेको हामी? यसकारण मैले तपाईहरुलाई के भन्न खोजेको भने यो जो देश छ सिर्फ
गोर्खा भुकुले मात्रै बचाउन सक्छ र त्यो गोर्खा भुक्न क्षमता पनि छ र त्यो क्षमता मैले देखिसकेको छु र मैले कतिपय बेलामा तपाईहरुलाई यो कुरा पनि भनेको छु कि हामीमा त्यो क्षमता छ। अघि मैले तपाईलाई 20-25 लाखको संख्या मैले त्यहाँ मोटामोटी गनाएर देखाएँ। त्यो त आफन्तहरु मात्रै हो। हाम्रा समर्थक 3 करोड चाहिँ जनतामा चाहिँ छैन होला। गोर्खा भुकुलाई चाहिँ सम्मान गर्ने चाहिँ 3 करोड जनता भित्र होइन, अरु पनि छैन होला जो कि भुकु होइन, पक्कै छ। त्यसैले हाम्रो जिम्मेवारी धेरै नै गहिरो र गहन र एकदम महत्त्वपूर्ण छ। तपाईहरु त्यो बुझ्नुस्। तपाईहरुलाई यो जो उद्देश्य यदि तपाईहरुको दिमागमा बस्यो भने तपाईको उमेरले केही पनि गर्दैन, त्यसले कुनै रुकावट गर्दैन तपाईलाई। तपाईमा यो स्वतः स्वीकृति आउँछ, तपाईमा स्वतः जोश आउँछ। किन? ओहो मैले त यत्रो जिम्मेवारी गर्नु छ है, यस्तो बसेर हुन्छ, हिँड्नु पर्यो भनेर तपाई तात्तिन्छ। यदि तपाईलाई जब उद्देश्य थाहा छैन, जिम्मेवारी थाहा छैन भने मान्छे लापरवाह हुन्छ, उसित काम गर्ने बाटो छैन, अनि उ चाहिँ के हुन्छ, कमजोर हुँदै जान्छ, उसको दिमागले काम गर्न छोड्छ, अनि बाँच्ने काम मात्रै गर्छ उसले। अनि बाँच्ने त कहिलेसम्म बाँच्ने, एक दिन त मर्नै छ। को अजम्मरी भएको छ र आज म हुँ भन्ने चाहिँ तान्त्रिकहरू, तपस्वीहरू जसले चाहिँ भन्छ नि 300-400 वर्षको उमेर काट्यो रे, आखिर गयो त, काटे पनि के भन्छ, जानु त पर्यो नि। जब जाने छ भन्ने कुरा कन्फर्म छ भने राम्रो काम गरेर जाऊ। मृत्युपछि पनि तपाईको आत्मालाई यहाँ बसेका जनताले, यहाँ बसेका नेपालवासीले तपाईलाई सम्मान गरोस्। बेला बखत हामी 1 मिनेटको मौन धारण गर्ने बेलामा सम्झोस्। त्यो मौन धारण सिर्फ टाउको झुकाएर 1 मिनेट पास गर्नको लागि होइन, त्यति बेलामा त्यो बलिदानी हाम्रा योद्धाहरूलाई सम्झनालाई हो। अब सम्झना त छैन त कसलाई सम्झिने, 1 मिनेट पास गर्ने भयो, त्यो होइन। पक्का चाहिँ आत्माबाट हाम्रा पुर्खा ती बलिदानीहरूलाई सम्झिनु पर्छ र त्यसलाई सम्झेपछि तपाईलाई चाहिँ एउटा कर्तव्य बोध हुन्छ। तपाईलाई लाज लाग्छ के यो पेन्सन खाएको, यो पैसा खाएको, मोटो मोटो हरियो नोट थापेको, तपाईलाई लाज लाग्छ। यो थापेर के गर्ने, म त केही जिम्मेवारी गरेको छैन। आज म यो पैसा थाप्ने हिम्मत र यो योग्यता मलाई त त्यो पुर्खाले दिएको हो नि त, म त्यो पुर्खालाई त केही पनि गरेको छैन, तर मलाई यो पैसा थाप्ने त अधिकार पनि छैन। जबसम्म मैले यो ड्युटी, यो कर्तव्य पूरा गर्दैन, तबसम्म मैले यो पैसा थापेर यो मलाई पत्दैन भन्ने फिलिङ हुन्छ, त्यस्तो लाग्छ के तपाईलाई। त यो चीज सत्य कुरा हो है, म तपाईलाई भनेको कुरा कुनै काल्पनिक कथा भन्न खोजेको पनि होइन है, यो सत्य कुरा हो। तपाईले यो सत्य कुरा बुझ्नुस्, आत्मसात गर्नुस्। किनभने मैले बुझाउने भनेको मसित शब्द बाहेक अरु केही छैन, विचार बाहेक मसित अरु केही छैन। मैले तपाईलाई दिन सक्ने भनेको विचार हो, ज्ञान हो र इतिहासको बारेमा जानकारी हो, म त्यो दिइरहेको छु। र हामी यो ज्ञानलाई हासिल गरेर यो कुरालाई बुझेर अगाडि बढ्नुपर्छ। र मलाई विश्वास छ आज यो अधिवेशनले एउटा सन्देश पक्का दिन्छ। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो साथी मित्रहरू, साहबहरू, दिदीबहिनीहरू सबैमा म कर्नल पदम बहादुर गुरुङको तर्फबाट हार्दिक अभिनन्दन। हामी सिर्फ पेन्सनर फ्यामिली मिलाएर लगभग 60,000 को करिब हामी छौँ होइन। अब धेरै हामी उसमा नजाउँ। यो अहिले अस्ति 9 डिसेम्बरको दिनमा हाम्रो प्रथम चीफ अफ डिफेन्स स्टाफ जनरल बिपिन रावत साहब, वहाँ जो हेलिकप्टर क्र्यासमा बित्नु भयो, उहाँको श्रीमती र 11 जना अरू सदस्यहरू, जसमा 1 जना हलदार राई उहाँ पनि हुनुहुन्छ। उहाँहरू सबैप्रति मेरो संवेदना। आज अहिले म एउटा अननोन मान्छे जस्तो भएँ, किनभने म सबैभन्दा पहिला रिटायर भएको मान्छे। हेर्नुहोस् है,
जति पनि अफसर साहबहरू हुनुहुन्छ, अफसर साहब त अहिले आउनु भएन, साहब त अहिले आउनुभयो। मेरो साथीमा एउटा कर्णल जुम्बहादुर छ, म र कर्णल जुम्बहादुर एकै दिन रिटायर भएको मान्छे, रिटायर उहाँ पहिला हुनुभयो, एकै दिन पेन्सन के अरे कमिसन पाएको मान्छे हो है, नम्बरी हो। तर उहाँ म बुढो भयो भनेर आउनु भएन। हेर्नुहोस्, म फेरि पनि ठिक छ केही छैन, म त जब रिटायर भएर आएँ तबदेखि म लागिरहेको छु यहाँ बुबुको प्रब्लम सल्भ गर्न लागिरहेको छु। कहिलेकाहीँ हाम्रो साथीहरूलाई थाहा छैन होला, उहाँलाई त्यो बेकारमा हामीले कुरा गर्नुहुन्थ्यो भनेर उहाँलाई त्यो पनि अनुभव होला। तर मसँग काम गरेको र यहाँको ओसीसँग अहिलेदेखिको ओसी 9 ओसी हो मैले फेरि जोसँग मैले सम्बन्ध राखेर काम गरेँ। अहिलेको जो ओसी छ त्यो ओसीसँग मेरो यति सम्बन्ध भन्न सकेन, किनभने म आफै बिमार भएँ र म फेरि युकेमा घुम्न गएँ थिएँ। उहाँ आउनुभयो, म युके घुम्न गएँ, म बिमार भएँ, 2-3 वर्ष लकडाउन भयो, त्यस कारण उति सम्बन्ध भएन। हिजो अस्ति मात्रै म उहाँसँग भेटेको थिएँ। उहाँले भन्नुभयो, सर तपाईँ र मेरो बिचमा यति धेरै ग्याप हो, हाम्रो कुरै मिल्दैन मान्नुभयो। मैले भने त्यो कुरा होइन, बुबुको कुरा सबै एउटै हो। मैले उहाँलाई त्यही भने, सिधा भने हामी अफसर हौँ, आर्मीको मान्छेहरू हो, हाम्रो कुरा एउटै मिल्छ। पहिला बेला जनसाहहरू आउनुहुन्थ्यो, एउटा जनसाहब अहिले मन्त्री हुनुहुन्छ के अरे मोदीको क्याबिनेटमा चिफ आउनुभएको थियो। हामी लाइन लागेको थियौँ, कर्णल जुम्बहादुर र म लाइन लागेको थियौँ, हामीसँग हात मिलाएर उहाँले सोध्नुभयो कहिले रिटायर हुनुभयो, कहिलेको पेन्सन कहिलेको कमिसन हो, 69 को भने मैले। उहाँले 69 भन्यो। ओहो सर तपाईँ मभन्दा पनि 1 साल सिनियर रहेछ भने उहाँले हात मिलाउनु। त्यस्तो जर्नलहरू पनि थियो। तर मैले भनेको मतलब हामी धेरै पुरानो रिटायर भएको मान्छेहरू। फेरि पनि जब म रिटायर भएर आएँ, कारण थोरै सा हुनुहुन्थ्यो जो उहाँले हुनुहुन्न, उहाँ बित्नुभयो। त्यस्तै अरू अफसरहरू पनि यहाँ कोही लेफ्टिनेन्ट जनरल भयो, मोहन सर लेफ्टिनेन्ट जनरल भयो, मेजर जनरल भयो, ब्रिगेडियर भयो, सबै जनरल साहब हुनुभयो। अब उहाँसँग सम्बन्ध राखेर हामीले कयौँ भूकम्प सङ्गठन पनि हामीले सल्भ गरेको हो। तर हाम्रो यो सल्भ इन्डिभिजुअल सल्भ नहुँदो रहेछ भने हामीले छानेर एउटा अफसरको एसोसिएसन बनायो हामीले, जसमा म अध्यक्ष थिएँ। हाम्रो साथी जो हामीसँग रहनु भएन, कमाल सिंह साहबलाई मैले सेक्रेटरी बनाएको थिएँ र उहाँ हाम्रो कमबहादुर साहब कोषाध्यक्ष हुनुहुन्थ्यो है। त्यस कारणले हामी काम गर्दैन। जब त्यो एसोसिएसनबाट पनि हाम्रो काम बनेन, तब हामीले के सोच्यौँ भने यसरी काम हुँदैन, हामीले अफसरले मात्रै एसोसिएसन बनाएर काम भएन। यसमा हाम्रो जति पनि छ अदर ऱ्याङ्कलाई पनि, जमदार सुब्दारलाई अदर ऱ्याङ्कलाई पनि सामेल गर्नुपर्छ भन्ने हाम्रो त्यो ध्येय हो, मनसाय हो। त्यस कारणले गोर्खा ब्रिगेडको धारणा आयो हामीहरू, गोर्खा ब्रिगेड बनाउनु पर्यो। गोर्खा ब्रिगेड बनाएर 1-2 सालसम्म हामी त्यसै छैनौँ, भएन, कसैले सुनाइ गरेन, गोर्खा ब्रिगेड छ भन्ने सुनाइ गरेन। त्यहाँबाट हामीले के सल्लाह गऱ्यौँ, मेरो आज मलाई अति दुःख लागिरहेछ। कर्णल कमाल सिंह साहब जो पनि कुरा गर्नुहुन्थ्यो मसँग सल्लाह गर्नुहुन्थ्यो। उहाँलाई हामी सरसल्लाह गरेर अब गोर्खा ब्रिगेडको धारणा गर्नु पर्यो भनेर डिटेलमा गोर्खा ब्रिगेडको बात पछि लाग्यो। र म युकेमा थिएँ, उहाँले भन्नुभयो अब यसलाई दर्ता गर्नु पर्यो, के गरौँ भन्दाखेरि यो मेजर चोकबहादुर साहब जो हुनुहुन्छ भेरी एक्टिभ हुनुहुन्छ। उहाँले कति कुरा सुनाएर जानुभयो तपाईँलाई, एकदम फ्याक्ट हो त्यो कुरा। तपाईँहरूले यो गलत नसम्झनु, एकदम राम्रो कुरा उहाँको धारणा राम्रो छ। उहाँले दुईजनालाई मैले भने यसलाई दर्ता गर्नुपर्छ। कहाँ दर्ता गर्ने भन्दाखेरि कास्कीमा दर्ता गर्नुहोस्, जहाँ दर्ता गरे पनि यसको काम चल्छ भनेर हामीले दर्ता गराएको कारण यो हो। आज मलाई खुसी लागेको छ, प्रथम वार्षिक उत्सव हो हाम्रो, यसैमा मलाई एकदम गौरव छ, खुसी छ। आज कमाल सिंह साहब मेरो साथमा हुन्थ्यो त मलाई कति हर्षको कुरा हुन्थ्यो, कति खुसी हुन्थ्यो मलाई, किनभने उहाँलाई म सँगसँगै काम गरेको मान्छे। र अरू कुरा यसबाहेक जो अहिले चोकबहादुर साहबले भनेर जानुभयो त्यो कुरा एकदम फ्याक्ट हो। हेर्नुहोस्, पैसा छैन भने तपाईँको केही पनि काम हुँदैन, केही न केही फन्ड हुनु पर्यो। त्यो फन्डलाई आज हामीले केही दिन 2-3 महिना पहिला बागकोट समाजमा हामीले जब सभा राखेको थियौँ, त्यतिखेर सबलाई सम्झाएको हामीले केही गरेर भएन भने तपाईँ पल्टन बाहेक केही न केही धन सम्पत्ति पैसा जम्मा गर्नुहोस्, ताकि केही न केही अफिस खडा गर्न सक्छौँ। अफिस खडा भएन भने केही काम हुँदैन। साहबले भन्यो त्यसै मुताबिक हुन्छ।
कहिले कहाँ साथमा गएर एक इन्डिभिजुअल काम गर्ने कुरा होइन। कमान्डर साहबलाई मेरो धारणा के थियो भने यदि एउटा समस्या यहाँको मात्रै होइन, कास्कीको मात्रै होइन, हामीले त्यो समस्या सल्भ गऱ्यो भने पुरो भुपुको जति पनि नेपाल डोमिसाइल भुपु छ त्यसको समस्या सल्भ हुनुपर्छ भन्ने हाम्रो धारणा थियो। त्यसमा गरेको थियौँ हामीले। एउटा इन्डिभिजुअलको लागि एउटा ओसीलाई यहाँ भनेर यसो माथि चाहिँ काम गर्यो रिकर्ड अफसरलाई भनेर यो काम सल्भ गर्ने त्यो होइन। हाम्रो ध्येय यो थियो सबै जति भुपु हामी मात्रै कास्कीमा मात्रै छैन, भुपु सबै नेपालभरि छर्केर बसेको छ। त्यो हुनु भुपुहरूको के समस्या छ, त्यो समस्या हल गर्नको लागि हाम्रो एकै ध्येय हुन्थ्यो। हामीले पक्रेका थियौँ 4-5वटा पोइन्ट पक्रेका थियौँ। त्यो पोइन्ट हाम्रो सल्भ हुनुपर्छ भने हामी हमेसा लड्यौँ। मान्य साहबलाई त यहाँसम्म गऱ्यो, उनीहरूले निरोधमा आउनै पनि दिएन, कति विरोध गर्यो, त्यहाँसम्म पनि गऱ्यो। तर मलाई उनीहरूले त्यो गर्न सकेन, किनभने मेरो सिनियरिटीले गर्दाखेरि यो मलाई अलिक केही पनि गर्न सकेन। त्यसो गर्नाले तपाईँहरू यो नसोच्नुहोस् गोर्खा ब्रिगेड यहाँ कास्कीमा मात्रै भएर हुँदैन। उनको गोर्खा ब्रिगेड भनेको अरू नेपालमा फैलिनु पर्यो। जस्तो चाहिँ अब कर्नल थापा छैन, थापा आफ्नो हमेसा सबै जग्गामा लिएर फैलाउँछन्। त्यसै कारणले आज तपाईँहरूले यो भोलिन्टियर भएर बस्नु पर्यो। तपाईँहरूको मध्येमा पनि कोही यस्तो मान्छे हुनु पर्यो जो भोलिन्टियर भएर हरेक जग्गामा गएर त्यही 4-5जनाको ग्रुप गएर हामी खडा गर्नु पर्यो। केडिपी संस्था गोर्खा ब्रिगेड संस्था यहाँ मात्रै होइन, हरेक जग्गा खडा गर्नु पर्यो। तब मात्रै हाम्रो गोर्खा ब्रिगेडको ध्येय चाहिँ सक्सेस हुन्छ, नत्र त्यहाँ हुन सक्दैन। त्यस कारणले मलाई तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू मध्येमा पनि कोही यस्तो भोलिन्टियर हुनुपर्छ। म पार्टीको हो भन्दा तपाईँहरू हिँड्ने पार्टीको हो भन्दा जान्थ्यो सबै गएर चाहिँ कता गएर सङ्गठन बनाउँथ्यो। हाम्रो गोर्खा ब्रिगेडले किन सङ्गठन बनाउन सक्दैन? यो कुरा म साथले भने जस्तै पहिल्यैदेखि भन्दै आएको छु। हाम्रो पनि सङ्गठन खडा हुनुपर्छ, यहाँ मात्रै होइन, कास्कीमा मात्रै होइन, सबै नेपालभरि हुनुपर्छ। तब मात्रै हाम्रो गोर्खा ब्रिगेडको मजबुती हुन्छ। जस्तो साहबले भन्यो गोर्खा ब्रिगेड तलबाट कोही न कोही चाहिँ उहाँ क्याबिनेटमा जानुपर्छ भने कसरी जाने? हाम्रो कास्कीले मात्रै ब्याकिङ गरेर हुन्छ? हुँदैन। कर्नल थापा साहब के गरेर हिँड्नु भएको छ? उहाँले चाहन्छ कि म चाहिँ त्यहाँदेखि एकछिन अगुवा गरेर अगाडि बढौँ। उहाँको साथ दिने मान्छे कोही पनि छैन। किनभने उहाँले चाहिँ जब यहाँ वीर गोर्खाको मनाउनु भएको थियो त्यतिखेर विरोध गर्नेवाला हामी थियौँ। किनभने उहाँले हाम्रो भनाइ मुताबिक गर्नु भएन। पुलिसलाई, नेपाल आर्मीलाई, सिङ्गापुरीलाई सबै मान्छेलाई सामेल गर्यो, बोर्डमा सामेल गर्यो। मान्छे कोही पनि छैन, जमिनमा कोही पनि छैन। दलबहादुर साहबलाई थाहा छ। त्यस्तो भएको हुनाले आज तपाईँहरू प्रतिज्ञा गर्नुहोस्, अब हाम्रो गोर्खा ब्रिगेड यहाँ मात्रै होइन, सबै जग्गा देशमा हामी नेपालभरि फैलाउँछ भनेर प्रतिज्ञा गर्नुपर्छ। हुनु यदि म पनि बुढा भएको मान्छे पनि तपाईँहरू चाहनुहुन्छ भने म पनि जाउँला। कहाँ कहाँ जाने हो, कहाँ कहाँ गएर सङ्गठन खडा गर्ने हो। आज एक ठाउँमा गरौँ, आज गोर्खामा गरौँ, भोलि बाबुमा गरौँ, के अरे स्याङ्जामा गरौँ, नवलपरासीमा गरौँ। त्यसो गर्दै जानुपर्छ। त्यसो गऱ्यो भने सबैलाई चाहिँ हुन्छ, हामीलाई समेटे रहेछ, हाम्रो प्रब्लम सल्भ हुन्छ भने उहाँले भन्न सक्नुहुन्छ। त्यस कारणले म मेरो तर्फबाट तपाईँहरू सबैलाई अनुरोध छ, हामी सङ्गठित हौँ र अघि बढौँ र यो सङ्गठनलाई जीवित राखौँ। यो सङ्गठन भक्कु जन्मेको छ, यसलाई जीवित राखौँ। हामीभन्दा पछाडि आउने जो भुपुवाला छ भाइहरू छ, उहाँहरूले चाहिँ यसको लागि धेरै प्रयत्न गरेर अगाडि बढाओस् भन्ने म तपाईँहरूलाई आज यो आजको वार्षिक उत्सवको उपलक्ष्यमा सबैलाई म तपाईँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबै आउनुभयो र शुभकामना दिन पनि चाहन्छु। र अब केही गरेर भएन भने यस्तो प्रब्लम कहीँ आउँछ। र मलाई आज हिजो अस्ति मात्रै मलाई थाहा भयो हाम्रो इसिएसको दबाई पानी नआउँदो रहेछ आजकल। किनभने मैले पत्ता गरेँ, भनेको स्टाफले मलाई भन्यो हामीलाई इसिएस पहिला हामी गाडी लिएर आउँथ्यो, अब के अरे जति भने पाउँथ्यो दबाई। तर अहिले गाडी लिन जानलाई हामीलाई टिए दिनुपर्छ भनेर अर्डरै दिँदाखेरि एमबिसीले उहाँले स्वीकृति दिँदाखेरि त्यो प्रब्लम छ। त्यो प्रब्लमको बारेमा उहाँको एउटा कर्नल साहब बसेका छन्, डिए साहब बसेको छ। त्यो डिए साहब आयो जो आउनुभएको छ, अब डिए साहब मैले भेट्नै पाएको छैन। त्यो डिए साहबलाई भेट्यो भने डिए साहबको काम भयो। उनीहरूलाई कमसेकम केही न केही अहिले म
उहाँ अस्ति मेरो सामने 4-5 प्याकेट ल्याएर त्यहाँ फाल्यो पाठशालाले। त्यो फालेर कि 4-5 मिनट त्यत्रो मान्छेले हुन्छ दबाई पाउँछ, दबाई छैन भने दबाई एने गरेर पठाएको छ। त्यो कुरा मैले ओसीसँग कुरा गरेँ, ओसीले के भन्छ यो मेरो काम होइन सर, उहाँ इसिएसको चाहिँ कमान्डर छ उहाँसँग कुरा गर्नुहोस्। त्यस कारणले यो प्रब्लम पनि छ। मैले कयौँ भाइहरूले पनि मलाई भन्यो कि हामीलाई यस्तो यस्तो प्रब्लम परेछ, त्यो प्रब्लम हामी हेर्छौँ। साथसाथै मेरो के तपाईँहरूलाई के अनुरोध छ भने अब तपाईँहरू एक इन्डिभिजुअली नसम्झाउनुहोस्, इन्डिभिजुअलले ओसीलाई भनेर यो फलाना भनेर प्रब्लम छ एउटा दुईवटा प्रब्लम नसम्झाउनु। प्रब्लम तपाईँ आफू सबैको प्रब्लम जस्तो कमान्ड प्रब्लमको तर्फबाट हामी लड्नुपर्छ। साथमा मैले एउटा यहाँ साहबले भन्यो हाम्रो यो वीर त्यत्रो नेपालीहरूको कुनै पनि केही पनि सङ्ग्रहालयमा केही पनि डिस्प्ले भएको छैन भन्यो है। सङ्ग्रहालय डिस्प्ले गर्नको लागि मैले योभन्दा पहिलेको ओसी जो छ शर्मा साहब हुनुहुन्थ्यो र त्यहाँभन्दा पहिलेको जो छ डिएसआर उहाँलाई मैले भनेर उहाँले चाहिँ टेस्ट टेकअप गर्नुभएको थियो। जो जेसिएस मेस छ त्यो जेसिएस मेसलाई सङ्ग्रहालय बनाएर उहाँ डिस्प्ले गर्ने भन्ने उहाँहरूको कुरा थियो। तर त्यो त्यत्तिकै हारा, किनभने हामी गराएनौँ, त्यत्तिकै हरायो। किन अहिले उहाँ एउटा ब्रिफिङ रुम छ, तपाईँहरू सबैले देख्नुभयो होला, जेसी साहबहरूले देख्नुभयो होला। त्यो रुमभित्र पहिला मैले देख्दाखेरि त्यो प्लाइवुडमा लेखेको नाम पनि कोही मेटिएको थियो, कोही फाटेको थियो, त्यस्तो थियो। त मैले शर्मा सरलाई मैले भने योभन्दा पहिला ओसीलाई भने त्यो यो हाम्रो होइन यो बहादुर जो पाएको जवान छ तिनीहरूको बेइज्जती हो, त्यसो गरेर मान्छे तपाईँले यो सुधार्नुपर्छ भनेको त अस्ति म त्यहाँ गएको थिएँ। अहिले कस्तो राम्रोसँग लेखेर सबै जति पनि वीरता पाएको हाम्रो मान्छेले के अरे भिसी पाएको मान्छेहरू छ, परमवीर पाएको 3 जनाले परमवीर पाएको रहेछ, परमवीर पाएको छ, अशोक चक्र पाएको छ, महावीर चक्र पाएको छ। त्यस्तो मान्छेले कति राम्रो डिस्प्ले गरेर राखेको छ। तर त्यहाँ डिस्प्ले त भएको छ, तपाईँले त्यो देख्नु भएको छ, कसरी देखेको छ थाहै हुन्न। जसो सङ्ग्रहालय हुँदैन थाहै हुँदैन। त्यस कारणले मैले फेरि भने उसैलाई यो हुँदैन यसरी, यो सङ्ग्रहालय बनाएर डिस्प्ले गर्नुहोस्, नत्र भने यो पेन्सन क्याम्पकै वरिपरिमा एउटा बोर्डमा लेख्नुहोस्, मार्बलमा लेखेर राख्नुहोस्, मार्बलमा लेखेर डिस्प्ले गर्नुहोस्। यी कोही कस्तो कस्तो किसिमको वीरता पाएको कमसेकम त्यसले हौसला हुन्छ नि हामीलाई, अब गौरव हुन्छ। त्यो कुरा पनि हामीले गरेका छौँ। यस्तो यस्तो कुराहरू जो छ हामी त्यस्तो यस्तो कुरापट्टि लाग्यौँ। मान्छे साहब म धेरै त्यतापट्टि लागेर अहिलेसम्म यहाँ यो स्थितिमा आउँदाखेरि मलाई एकदम गौरव लाग्यो, खुसी लाग्यो। आज यत्रो साथीहरू आउनुभयो, तर यो साथीहरू हाम्रो साथीहरू सिर्फ पोखराकै होला, कास्कीको होला, बाहिरबाट आउनु पऱ्यो। हामीले अलिक टाइम पाएन, साहबमा मैले भनेको थिएँ टाइम अलिक पाएन। टाइम पायो भने टाढाको साथीहरूलाई पनि बोलाएर त्यो बन्दोबस्त गर्नु पऱ्यो भने त्यो एक छाप हाम्रो तर्फबाट कन्ट्रिब्युट गरेर छाप उहाँलाई खुलाएर पनि हामी ल्याउन सक्थ्यौँ, ताकि केही न केही जमात हुनु पऱ्यो। त्यस्तै किसिमको हाम्रो अफसर एसोसिएसन छ, अफसर एसोसिएसन हामीले त्यसको प्रधान प्रेसिडेन्ट हो। त्यसमा हामीले 4 पटकसम्म हामीले गऱ्यौँ, कोही काठमाडौँ गएर गऱ्यौँ, हामीले कोही फेरि गयौँ। यो अहिले मेजर साहबको रिसोर्ट छ चितवनमा, त्यहाँ गएर एक रात मजाले गरेर अर्को रात हामीले पुरो यो साधारण सभा गरेर आयो। त्यसपछि हामीले कोरोना भयो, केही गर्न पाएको छैन। 3 साल 4 साल जति भयो हामीले केही गर्न पाएको छैन। र म धेरै तपाईँहरूको टाइम दिन चाहन्न, दुःख तकलिफ सबैलाई छ, भाइहरूलाई सबैले छ। सबैले भन्यो यो मभन्दा पहिला वक्ताहरूले सबैले चाहिँ प्रष्ट भन्नुभयो, खास गरेर थापा साहबले भन्नुभयो आर्थिक कसरी सङ्कलन हुन्छ र प्रचार कसरी हुन्छ र कसो गर्नु पऱ्यो, के गर्नु भने त्यो कुरा मलाई एकदम जायज लाग्यो। उहाँले पहिले पनि भन्दै रहनु भएको छ, उहाँले लिखितमा दिनुभएको थियो हामीलाई। त्यस कारणले मेरो त रिक्वेस्ट अब अन्तिममा यही छ, तपाईँहरूलाई म धेरै टाइम दिनु चाहँदैन, किनभने अब टाइम पनि भइसक्यो। तपाईँहरू सबै सङ्गठित हुनुहोस् र जसरी हुन्छ तपाईँहरूले एउटाले अर्कोलाई पास गरेर र भाइ गोर्खा ब्रिगेडको स्टेज छ ल तपाईँहरू सानो हुनु पऱ्यो। तपाईँहरूको प्रब्लम मेरो प्रब्लम मात्रै भएर मात्रै आएर भएन कि सबैको सङ्गठन हाम्रो प्रब्लम हुनु पऱ्यो। यो सङ्गठनको जस्तो अहिले तपाईँहरूले आवाज निकालेर भुकुको कुरा आयो, मैले त्यहाँ सोधेँ यो राहु कहाँ होला यहाँ भनेको हो यो गाडी कसको होला भने त भुकुको सङ्गठनको यो भइरहेको छ भने मलाई भन्यो। तब म यहाँ त्यस कारणले हाम्रो पहिचान हुनु पऱ्यो के भुकु सङ्गठनको। भुकु सङ्गठन पहिचान हुन्छ जब हामी नेपालभरि छरिएर नेपालभरि चाहिँ सङ्गठन हुन्छ भने बल्ल हाम्रो भुकुको केही न केही औचित्य रहन्छ। त्यस कारणले म तपाईँहरूसँग यही अनुरोध गर्दै म धेरै टाइम दिन चाहन्न। धेरै कुराहरू थियो, धेरै कुराहरू गरेको थिएँ मैले। म
मसँग काम गरेको तीर्थबहादुर साहब, क्याप्टन तीर्थबहादुर साहब एकदम एक्टिभ हुनुहुन्थ्यो। उहाँ र म त कति गएँ, कति ओसिएसमा गएँ, कोही सेन्ट्रल स्कुलको बारेमा, कोही भैँको बारेमा, कता कता हिँडेमा सङ्ख्या पनि पुग्यो, हामीले बाघ पनि पुग्यो, कता कता गयो हामीले भएन। नेपाल सरकारले स्वीकृति दिन्न। क्यान्टिनको बारेमा कति गएँ मैले, अहिले थापा साहबले भन्छ म एउटा भाइले भने थापा साहबले भन्नुभएको छ लक्ष्मीको बोतल तपाईँहरूलाई त्यसले पिलाउँछ अरे भने भन्नुभएको छ। मैले भने थापा साहबले लक्ष्मीको बोतल पिलाउनु होइन, त्यो पिलाउनु गर्दा हामीले पिलाइसक्यो। त्यही हामीले कहिलेदेखि लाने कोसिस गर्दै आयो। अब नेपाल सरकारले दिन पनि पिलाउँछ, दिँदैन। जलवीर सिंह साहबलाई आउँदाखेरि मैले समातेर भने, जलवीर सिंह साहब चिफ आउनुभएको थियो, समातेर यसरी भने, लिखितमा दिएँ। उहाँले भन्नुभयो तपाईँको राष्ट्रपति र तपाईँको प्रधानमन्त्री सुशील कोइरालासँग र यादवसँग मैले कुरा गरेँ, उहाँले स्वीकृति दिनु भएन। ल भन्नुहोस् त्यहाँपछि अब के हुन्छ? क्यान्टिनको बारेमा कोही पनि कसैले स्वीकृति दिन्न जबसम्म कि ट्याक्स तिरेर ल्याउन सक्छ। त्यस कारणले हाम्रो कोसिस हो, हामी कोसिस नगरेको होइन, कोसिस गरेको। त्यो यस्तो यस्तो ठुल्ठुलो कुराहरू छ भाइ हो। त्यो हाम्रो वेलफेयरको बारेमा त्यो सानोतिनो अब यो नमिल्ने, नाम नमिल्ने, यो नमिल्ने त धेरै त्यस्तोको बारेमा हामी कयौँ त्यसको डकुमेन्ट हामी कति कट गऱ्यौँ भने पहिला डकुमेन्ट त्यहाँ 30-40 डकुमेन्ट 40 चिज चाहिन्थ्यो, तर पछि लास्टमा अहिले लिमिटेडमा आएछ। त्यस कारणले अब त्यो प्रयत्न हाम्रो छ। म अब भनौँ न अहिले यो अवस्था जुम्बाले सक्छ, तर म कहिले सकिन्न। म गाडी पनि चलाउँछु, म तपाईँहरूले जहाँ भन्नुहुन्छ त्यहाँ जान तयार छु। मैले त राजदूतसँग पनि गएको, राजदूत जहाँ पनि राजदूत सुद छ नि, राजदूत सुद भयो, राजदूत अब के रे भयो, त्योसँग पनि हामीले कुरा गरेर लडेको हामी। त्यसै बसेको थिएन भाइ, त्यो चाप्दा हामी बसेनौँ। हामी 3.5 मात्रै चढेको, त्योसँग लडेर हामी कुरा गरेर हाम्रो यो प्रब्लम छ, तपाईँ यो गर्नुहोस् भनेर भनेको अहिले थाकी सिद्धियो। हामीहरू यहाँ बसेर है लडेर थाकी सिद्धियो। जुम्बाल साहब थाल्नुभयो, म पनि अब थाकी सिद्धिएँ। तर पनि तपाईँहरूले जहाँ जहाँ बोलाउनुहुन्छ, तपाईँहरूले जहाँ कुन ओसीसँग जानुपर्छ भन्छ, यो कहाँ जानुपर्छ, एम्बेसीमा कसमा जानुपर्छ भने कसो पुऱ्याउनु पर्छ, त्यो गर्नलाई म त्यस कारणले यति भन्दै म तपाईँहरूलाई सबैले आइदिनु भयो, यो आजको वार्षिक उत्सवलाई शोभा बढाइदिनु भयो। अति प्रयत्न साथ अति अटेन्टिभली तपाईँहरूले सुनिदिनु भयो सबैलाई। त्यसमा धन्यवाद दिँदै म तपाईँहरूसँग बिदा लिन चाहन्छु। जय गौरव, जय गौरव। धन्यवाद आजको विशेषज्ञ अक्षय बहादुर साहबलाई। अब आजको हाम्रो आखिरी वक्तव्य भनौँ, यस कार्यक्रमको प्रमुख अतिथि लेफ्टिनेन्ट गणेश बहादुर राव साहबलाई आफ्नो भनाइ राख्न अनुरोध गर्छु। सारा उच्च बसेको पनि मेरो नमस्कार छ। जस्तो पहिला भन्न पर्ने कुरा चाहिँ यति साह्रो बाहिर फेर गएर निकालेको पनि छैन। निकालेको हुँदाखेरि अलिक गाह्रो बन्द गर्छ। हजुरहरूको हर हमेसा पनि भइराखेको छैन। हजुरहरूको राम्रो प्रकारले बाणी जान्छ। मेरो बाणी अहिले हेरमा भने जस्तो म 103 वर्ष भएँ। मेरो जन्म चाहिँ भरमा त्यही समयपछि गएपछि म 18.5 वर्ष लडाइँको टाइम थियो। त्यो टाइममा सिङ्गापुर मलयामा बस्दाखेरिमा अलिकति टाइम
त्यो हासिल गरेपछि यो दुईटा जो थिए मास्टरहरू उनीहरूले अति नै बेलुका बिहान राति उठ्यो भने एकवटा आलिस गए त्यतिखेर उहाँ परे अल्टर उसमा आसमेर गएर बस्नु एक साल भन्दै उहाँको के अरे मन्तव्य पनि यही समाप्त भन्नुभयो, नमस्कार गर्नुभयो। अब धन्यवाद। शिक्षक जियरसम्म जो मैले पहिले नै हजुरलाई जानकारी दिइसकेको छु। त्यसपछि 78 जियरबाट 17,000 रुपियाँ, 41 जियरबाट 13,000 रुपियाँ, नायब सुब्दर सिंहबहादुर गुरुङज्यूबाट 5,005 रुपियाँ, मेजर चोकबहादुर थापाज्यूबाट 10,000 रुपियाँ प्राप्त भएको थियो। 10,000 में से 5,000 रुपियाँ गोर्खा ब्रिगेडलाई र 5,000 रुपियाँ हाम्रो जो सांस्कृतिक कार्यक्रम देखाएको नानीहरूको नाममा दिएर जानुभएको छ। त्यस्तै प्रकारले थर्ड 9 जियरबाट 5,000 रुपियाँ, थर्ड 8 जियरबाट 7,000 रुपियाँ, थर्ड 8 जियरबाट 5,000 रुपियाँ र फर्स्ट जियरबाट 25,000 रुपियाँ गरेर आज हाम्रो यही हलमा मात्रै 1,09,000 रुपियाँको रकम प्राप्त भएको छ। जो व्यक्ति संस्था या जो पनि महानुभावहरूले यो संस्थाप्रति सद्भाव देखाएर यो सहयोग गर्नुभयो उहाँहरूको परिवारप्रति र उहाँको व्यक्तिगत रूपमा सफल र उन्नति हुनको प्रगति गर्दै उत्तरोत्तर प्रगति होस् भन्दै म पनि बिदा चाहन्छु। धन्यवाद। र अब आजको यस कार्यक्रम मन्तव्य चाहिँ आजको कार्यक्रमलाई समाप्त गर्ने गर्छु र म पनि यो कार्यक्रम चलाउँदाखेरि कहीँ गल्ती आज भयो होला क्षमा आउँदै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार। र यहाँहरू सम्पूर्णलाई म कर्णेल कृष्णबहादुर खत्री गोर्खा ब्रिगेडको तर्फबाट नमस्कार गर्न चाहन्छु। आज यो हाम्रो ठुलो गौरवको कुरा हो। हुन त यो गोर्खा ब्रिगेडको कन्सेप्ट हाम्रो कर्णेल कमान सिंह गुरुङज्यूले स्थापना गर्नुभएको थियो। त्यसपछि म जब रिटायर भएर आएँ र उहाँले मलाई भन्नु कर्णेल खत्री तपाईँ हामीसँग आबद्ध हुनु पर्यो। त्यसपछि म फेरि उहाँहरूसँग यो प्रोग्राममा हामी लाग्यौँ। तर हाम्रो दुर्भाग्य थियो हामीले कर्णेल कमान सिंह साहबलाई बिचमै हामीले गुमायौँ। तर पात एउटा पहिलो हुँदै जान्छ, झर्दै जान्छ, एउटा हरियो फेरि पात लाग्दै जान्छ। यसकारण हामीले यो संस्थालाई फेरि यत्तिकै चाहिने बिग्रिन दिन हुँदैन, गुमनाम हुन दिन हुँदैन भनेर फेरि हामीले सबै अफसर साहबहरूले सल्लाह गरेर, सबै जेसो साहबहरू, पटनको ग्रुपहरूको साहबहरूले सल्लाह गरेर हामीले फेरि यसलाई फेरि मेरो नेतृत्वमा हामीले यो फेरि सुरु गऱ्यौँ। र आज यसरी तपाईहरु सबैको सामनेमा मैले प्रथम वार्षिक यो सभा गर्न पाउँदा मैले आफूलाई एकदम गौरवान्वित सम्झेको छु। यो कुरा के भने अहिले हाम्रो प्रवक्ताहरूले भनिसक्नु भएको छ कि यो प्रोग्राम हजुरको नहोला, मेरो नहोला, तर अर्काको त छ नि। त्यो प्रोग्रामलाई हामीले कसरी पेन्सन क्याम्पसँग लाइजन गरेर या डिए साहबसँग लाइजन गरेर र विभिन्न तपाईहरुको सुविधाहरूको लागि कसरी गर्न सकिन्छ भन्ने हाम्रो उद्देश्य हो। यो हैन कि तपाईले अब कसैको कुरा के छ भने ल मेरो त वहाँ चाहिँ श्रीमतीको वहाँ पल्टनमा यस्तो थियो, यहाँ आएपछि यो भयो साहब मेरो भएन, त्यो हैन। अहिले के छ भने जबसम्म हामी देत हुँदैन, हाम्रो श्रीमतीको वहाँ रामकुमारी भए पनि, श्यामकुमारी भए पनि, यहाँ भीमकुमारी भए पनि त्यो केही गर्न सकिन्न। यसकारण अब उहाँको देत पछि नै यो फलानो भन्ने नै फलानो हो भनेपछि उहाँको काम सल्भ हुन्छ। त्यसको लागि हामी यहाँ छँदैछौँ, तपाईहरुले चिन्ता नगर्नु। तपाईहरुको भलाइको लागि, तपाईहरुको वेलफेयरको लागि हामीले कहाँ बात गर्नुपर्छ, के गर्नुपर्छ, हामी हर समय हर परिस्थितिमा तयार छौँ। अहिले म तपाईहरुलाई भन्न चाहन्छु, म एक दिन
गण्डकी मेडिकल कलेजमा गएको थिएँ। त्यहाँ जाँदाखेरि त्यहाँ हाम्रो एक सर्भिसम्यान जो पेसेन्टहरू भर्ना हुनुहुन्छ उहाँहरूलाई खानाको व्यवस्था थिएन। मैले त्यो कुरा तुरुन्त मैले यहाँ सिओलाई बात गरेर फेरि काठमाडौँ बात गरेर अहिले त्यहाँ खाना दिन सुरु गरेको छ। यो पनि एउटा हाम्रो तर्फबाट भएको कुरा हो। त्यस्तै तपाईँको मणिपालमा जाँदा त्यहाँनिर के थियो भने धेरै प्रब्लम हाम्रो एक सर्भिसम्यानहरूलाई आइरहेको थियो। यसकारण मैले त्यहाँ पनि गएर डिन साहबसँग अग्रवाल साहबसँग बात गरेर तल एउटा काउन्टर खोलेको छ। त्यहाँ एउटा अर्चना म्याडम हुनुहुन्छ, तपाईँ कसैलाई पनि आउट अफ टाउनमा काम गर्नुपर्छ भने जहाँबाट त्यो टिकट दिइन्छ त्यसको पछाडि अफिस छ, त्यहाँ गएर कन्ट्याक्ट गर्नुहोस्। हामीलाई कर्णेल साहबले यस्तो भन्नुभएको, म्याडम हामीलाई यो प्रब्लम पर्यो भनेपछि त्यो प्रब्लमलाई उनीहरूले सिधै हजुरलाई आउट अफ टाउनमा टिकट दिन्छ। यही नै हो हामीले तपाईँहरूलाई चाहिँ मद्दत गर्ने भनेको कुरा। अरू यो त होइन कि यहाँबाट अब काट्यो दबाई लगायो च्याट्ट हुने कुरा छैन, त्यसलाई समय लाग्छ। अब हाम्रो सरहरूले भन्यो सिएसपीको लागि या कुनै पनि चिजहरूको लागि केही समय लाग्छ। हामीले चाहिँ यसलाई चाहिँ अगाडि बढाउँछौँ किनभने एउटा माध्यम हुन जरुरी छ। हुन त हजुरहरूले साहबहरूले विभिन्न क्षेत्रबाट राम्रो काम गर्नुभएको छ, हामीलाई धेरै खुसी छ। पेन्सनको लागि हरेक वेलफेयरको कामको लागि सबै काम तपाईँहरूले गर्नुभएको छ। तर जहाँ तपाईँको गाडी अड्किन्छ त्यति बेला हामीलाई सम्झनुहोस्, गोर्खालीले त्यति बेला तपाईँहरूलाई काम गर्छ। अब तपाईँहरूले कामै गर्नुहुन्न, तपाईँ गएर चाहिँ काउन्टर नम्बर 17 मा डकुमेन्ट यो लिएर आइज भनेर भन्छ पेन्सन क्याम्पमा, हजुरहरूले दिनुहुन्न। साहब मेरो त यो गर्दिएन उ गर्दिएन भनेर मात्रै हुँदैन। तपाईँहरूले पहिले उहाँबाट काम गर्नुहोस्, उनीहरूले के रिप्लाई दिन्छ हामीलाई करेक्ट फिडब्याक दिनुहोस्। झुटो कुरा होइन, म कहिल्यै पनि झुटोको साथ दिन्न। मैले हाम्रो साथीहरूलाई, हाम्रो देशीय साहबहरूलाई पनि सबै साहबहरूलाई पनि म यही भन्न चाहन्छु, झुटो कुरालाई लिएर हाम्रो इन्डियन आर्मीको बेइज्जत गर्ने काम गर्ने होइन। यसकारण तपाईँहरूले पनि त्यही काम हजुरहरूले गर्नुहोस् जसको हुन सक्छ। अननेसेसरी नहुने कुरालाई अब मलाई कति दिदी बहिनीहरूले भन्नुहुन्छ हामीलाई फलाना साहबले पेन्सन मिलाइदिन्छु भनेर बेनीबाट ट्याक्सी गरेर आइयो, फेरि यहाँ होटलमा बसियो, फेरि खाना खाइयो, वहाँ गइयो, यति हजार खर्च भयो साहब, मेरो त केही पनि भएको छैन। यस्तो काम नगर्नुहोस्। सके हामीले के गर्ने हो, आफ्नो पैसा खर्च गरेर अर्काको एक कप चियाको लागि तपाईँहरूले आश नगर्नुहोस्। मेरो त त्यो चाहिँ हो छ। अहिले भगवानले अब यहाँ दुनियाँभरको मान्छेहरूलाई हेर्नुहोस्, दिनमा काम गरे खानु छ तर खानु छैन, तर पनि जीवितै छन्। तपाईँ हामीलाई त अब भारत सरकारले यत्रो चाहिँ पेन्सन दिएको छ, हामी सुखी हुनुपर्छ, खुसी हुनुपर्छ, हामीमा यो गौरवता हुनुपर्छ। अर्कालाई लुट्ने, अर्कालाई ढाक्ने बिचरा थियो उ त अलरेडी आफ्नो हस्बेन्डको डेथ हुनाले उसलाई चाहिँ कति प्रब्लम भइरहेको छ। त्यसैमा पनि हामीले उसलाई अझ धेरै बर्डन दिनु यो राम्रो कुरा, हाम्रो चाहिँ मानवीय यो चाहिँ व्यवहार होइन। यसकारण सबै दाजुभाइहरूलाई म यही अनुरोध गर्छु, साहबहरूलाई म यही अनुरोध गर्छु। अर्को अब अहिले रिसेन्टली विभिन्न पार्टीहरूको महाधिवेशनहरू चलिराखेको छ, कसैको समाप्त पनि भइसक्यो र यसमा म पनि कांग्रेस पार्टीको तर्फबाट म पनि यसमा लागेको थिएँ र हाम्रो उद्देश्य रहेर भोलि प्रधानमन्त्री हुँला भन्ने अवश्य गर्छौँ। अब हामी कोही पार्टीको एउटा झन्डा बोकेर हामी चाहिँ तिनीहरूको चाहिँ हेल्पफुल भएर या चाहिँ सेक्युरिटीको रूपमा खडा भएर मात्रै हामीले गर्दैन। हामीमा जो योग्यता छ, जो अनुभव छ, जो काम गर्न सक्ने हामीमा क्षमता छ, यो क्षमतालाई हामीले उजागर गर्नुपर्छ। म भन्दा पनि हामी अफसर साहबहरू भन्दा पनि यहाँ धेरै ब्रिलियन्ट हाम्रो जेसीओ साहबहरू, हाम्रो भाइहरू हुनुहुन्छ। तपाईहरूले यसको सदुपयोग गर्नुहोस्, हामीलाई गौरव हुनुपर्छ। अहिले मेजर चौबहादुर साहबले भन्नुभयो कि हामी फौजी भएर हामी फौजी भन्न हामी शर्म मान्छौँ भने फेरि हामी फौजी होइन। कसैले पनि जन्मिँदाखेरि नागरिकताको सर्टिफिकेटमा डाक्टर साहब लेख्दैन, जर्नल साहब लेख्दैन, सुधार साहब लेख्दैन। त्यो त पछि हजुरलाई हामीलाई चाहिँ एउटा चाहिँ गौरव, एउटा चाहिँ सर्भिस गरेर 28 वर्ष 30 वर्ष 24 वर्ष गर्नु पछि मिलेको त्यो रेङ्क हो। त्यो रेङ्क लेख्न नडराउनुहोस्।
जहाँ पनि लेख्नुपर्छ तपाईँहरूले सुधार फलानु अन्य काप्रेट फलानु भनेर लेख्नु, ताकि यहाँको मान्छेलाई थाहा लागोस् कोही फौजी पनि यस्तो रहेछन्, यहाँ आएको रहेछन् भन्ने चाहिँ कुरा होस् भन्ने मेरो धारणा हो। अब मैले कयौँ सहकारीहरूको मैले कुरा सुन्छु, मैले चाहिँ पेपरमा हेर्छु कि उनीहरूले कुनै सरकारी कुरा चाहिँ फौजीको सहकारी छ, तर रामबहादुरले यस्तो भन्नुभयो, श्यामबहादुरले यस्तो भन्नुभयो, धनबहादुरले यस्तो भन्नुभयो भनेर लेखेको हुन्छ। त्यति बेला मलाई अलि चित्त बुझ्दैन, किन हामी फौजी भएर हामीले फौजीलाई चाहिँ आफ्नो र्याङ्क लेख्न सक्दैनौँ भने हामीले के फौजी हो। यसकारण यो कुरालाई पनि तपाईँहरूले मनन गर्नुपर्छ। हामी सबै मैले अवश्य पनि हाम्रो चाहिने कुराहरूलाई संसदमा पठाउन सक्छौँ, माथि कुरा गर्न सक्छौँ। तपाईँहरू मिल्न हामी जरुरी छ। म अस्ति अब गोर्खा ज्वेलरीको उसमा मलाई चिफ गेस्ट बोलाउनु भएको थियो, म त्यहाँ गएको थिएँ। गोर्खा युनिटीमा पनि म गएको थिएँ। अब त्यहाँ गोर्खा त्यसमा ब्रिटिस आर्मी, हाम्रो इन्डियन आर्मी अनि सिङ्गापुर आर्मीहरूले अहिले चाहिँ अरबौँ रुपियाँको त्यहाँ उहाँहरूले कारोबार गर्नुभएको छ। अब त्यहाँ 100 भन्दा धेरै मान्छेहरूलाई चाहिँ काम दिनुभएको छ। अब भोलि हजुर हामी पनि त्यसै गरेर मिलेर अगाडि बढ्ने हो भने हामीले एक महिनाको 25% पनि सबैले जम्मा गरेर हामीले चाहिँ यस्तो किसिमको कार्यहरू सोच्ने हो भने भोलि गएर हामीले हाम्रो छोरा नातिहरूलाई अब आरामले उनीहरूलाई चाहिँ इम्प्लोइमेन्ट दिन सक्छौँ। हामी सबैले यसलाई गौरव मान्नुपर्छ भन्दै म अन्त्यमा म धेरै लामो भन्न चाहन्न, किनभने सबै साबरलाई भोक पनि लागिसक्यो होला, कोही साबरले त खाँदै पनि हुनुहुन्छ सायद। अब म उहाँहरूलाई चाहिँ लेट पनि भयो होला र आज 1 बजे मेरो त सिर्फ 2 घण्टाको प्रोग्राम गर्ने र समाप्त गर्ने भन्ने मेरो ध्यान थियो। म धेरै भाषणबाजीमा म विश्वास राख्दिनँ। म यसकारणले काम गरेर देखाउने, त्यसपछि चाहिँ बल्ल भन्ने, म आकाश र पातल जोड्ने कुरा गर्न म चाहन्न। यसकारण अब अन्त्यमा हाम्रो सबै साबुन यस कार्यक्रमलाई सफल गर्नको लागि मद्दत गर्ने हाम्रो सम्पूर्ण साबुन, हाम्रो अफसर साबुन, जेसो साबुन, सबै पटनको साबुन, हाम्रो चाहिँ अब इन्टरटेनमेन्टको लागि आउनुभएको बहिनीहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र यसले अन्त्यमा म यो पनि निवेदन गर्न चाहन्छु, हजुरहरूको साथ र सहयोग चाहियो। हजुरहरूले हामी माथि विश्वास गर्नुहोस्। त्यो कुरा हुनै नसक्ने, इम्पोसिबल, देयर इज नथिङ इम्पोसिबल, कोही पनि असम्भव भन्ने कुरा छैन, सम्भव छ। तर त्यसलाई पोलिसीद्वारा, त्यसलाई नियमद्वारा आबद्ध भएर हामी अगाडि बढ्नुपर्छ। हजुरहरूले केस ल्याएर मलाई दिनुहोस्, मलाई लेखाउनुहोस्। अब हामीले अब यस्तै तरिकाले पैसा सबै पल्टनबाट हजुरहरू मेम्बर भयो भने अब साहबले भनिहाल्नु भयो, राम बजारमा एउटा मेजर साहबले एउटा कोठा त्यहाँ किरायमा दिन्छु भन्नुभएको छ। त्यहाँ एउटा अफिस खोलेर तपाईँहरूको समस्यालाई त्यहाँ नोट गरेर फेरि त्यसको के रिप्लाई दिनुपर्छ फेरि हामी तपाईँहरूलाई रिप्लाई दिन्छौँ। रिसेन्टली भएको 1 हप्ता पहिलेको कुरा थियो, दरबार साहबले पहिले पनि भन्नुभयो 5 केस मलाई दिनुभएको थियो। मैले रिकर्ड अफिसर काठमाडौँमा त्यसलाई हालेर त्यसको के छ कहिले भनेपछि उसले मलाई एक रिमार्क दियो र मैले साहबलाई भनिदिएको छु कि त्यही अनुसार तपाईँले काम गर्नुहोस्। हामी बदबन्दी गरेर या चाहिँ एकदम चाहिँ हाम्रो मुर्दाबाद जिन्दाबाद भनेर हुने कुरा होइन। कोही पनि अफिसमा हामी जान्छौँ भने एउटा पिउनको पनि मर्यादा छ, पिउनले पनि हामीलाई ल यसै गरिदिनुहोस् भन्यो भने उनको अर्डरलाई मान्नुपर्छ। त्यस्तै हामी पनि यहाँ चाहिँ परपरिया गरेर यस्तो हुन्छ फलानाले यो गरेर ऊ गर्यो, हामीलाई चाहिँ यो हेरेन ऊ हेरेन भनेर तपाईँहरूले त्यो गुन्जाइस गर्नुभन्दा जोसँग सम्बन्धित छ उसँग व्यक्तिलाई त्यो कुरा पुर्याउन सक्ने हो भने धेरै राम्रो हुन्छ। मैले अब मिडियामा पनि देख्छु, फेसबुकहरूमा विभिन्न किसिमको उसमा देख्छु, कोही अब भाइहरूले एउटा फौजको कुरालाई लिएर टेढा मेढा गरेर लेख्नु भएको हुन्छ। त्यो कुरा हजुरले र मैले मात्रै पढ्ने होइन, मैले मात्रै देख्ने होइन, त्यो पेन्सन क्याम्पको कसैले देखेको हुन्छ, इन्टेलिजेन्सको जो मान्छेहरू छन् उनले पनि हेरेको हुन्छ, काठमाडौँमा पनि हेरेको हुन्छ। यसकारण यो हाम्रो सम्बन्ध मजबुत हुनुको साटो झन् के हुन्छ बिग्रिँदै जान्छ। यसकारण मिडियामा तपाईँहरूले यस्ता किसिमको फलानु
उहाँ काठमाडौँमा 120 रुपियाँमा खान दिन्छ अरे, फलानु ठाउँमा यो गर्छ अरे, इसिआरमा यो गर्छ अरे, फलानु ठाउँमा यो हुन्छ अरे भनेर तपाईँहरूले चाहिँ भन्नुभन्दा त्यो कुरा तपाईँहरूले हामीलाई चाहिँ इन्फो गर्नुहोस्। हामी जान्छौँ, पेन्सन क्याम्पमा बात गर्छौँ, त्यहाँबाट तपाईँको पुरा इसिएसएसको माथि एउटा लेफ्टेनेन्ट कर्नेल सगाले साहब छ, म सगाले साहबसँग बात गर्छु, तर प्रुफको साथमा हुनुपर्छ भन्दै मैले आजको मेरो 2 शब्द यही समाप्त गर्छु। उनसँगै यहाँहरू सबले मलाई यो कार्यक्रम सफल बनाउनको लागि जो मद्दत गर्नुभयो उहाँहरूलाई म मुरी धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू।